आज हामीले सिक्न गइरहेको शिक्षा चाहिँ द 5 डिमन्सको बारेमा हो। अनि दोस्रो राजा 17 अध्यायमा अस्ति हामी अध्ययनमा छौँ। त्यही अध्ययनबाट आज फेरि म जारी राखिकन आज यो स्पिरिचुअल वारफेयरको हिस्सालाई हामी सिक्छौँ र विशेष गरिकन आज हामीले सिक्ने कुरा चाहिँ द 5 डिमन्स, 5वटा स्पिरिट्सको बारेमा, भूतात्माको बारेमा हामी केही कुराहरू जान्छौँ बाइबलबाट। अनि त्यसले कसरी अपरेट गर्छ अनि हाम्रो जीवनमा कसरी त्यसले अपरेट गरेको हुनसक्छ भन्ने कुरालाई हामी हेर्छौँ। अस्ति अगाडि हामीले सुकुबास र इन्क्युबास यो दुईवटा स्पिरिटलाई हामीले हेऱ्यौँ। अनि जब पनि हामीले यो स्पिरिटको बारेमा सिक्यौँ, धेरैजनाको जीवनमा यति साह्रो बेसी ब्रेक थ्रु आयो। तपाईँहरू धेरैजनाको टेस्टिमोनिजहरू मैले पाइरहेको थिएँ, सुनिरहेको थिएँ कि कसरी परमेश्वरले डेलिभर गर्नुभयो भनिकन। अनि धेरैजना इभन सेवकाई गर्ने मानिसहरू पनि यो कुरासँग स्ट्रगल गरिराखेको थियो, तर भन्न सकिरहेको थिएन कसैलाई पनि। तर त्यो दिन थाहा पायो अनि धेरैजनाको जीवनमा छुटकारा आयो भन्ने कुरालाई सुनेर धेरै खुसी लाग्यो। अनि हामी यसरी नै स्वतन्त्र हुँदै जान्छौँ। परमेश्वरले हामीलाई स्वतन्त्र हुन भनेर सिकाउनु भएको छ। तर आज यो कुरालाई सिकाउनुभन्दा पहिला म यसको ग्राउन्ड, यसको भूमिकालाई म सिकाउन चाहन्छु। किनभने बिना ग्राउन्ड हामीले केही कुरा सिक्यौँ भने हामी गलत ठाउँमा पुग्न सक्छौँ है। र परमेश्वरको वचनले पनि हामीलाई सिकाएको छ। मत्तीको किताब 12 अध्यायको 43देखि लिएर 45 पदसम्म यो एकदमै बाइबलको फेमस प्यासेज हो। अनि त्यो प्यासेज हाम्रो बाइबल सोसाइटी अफ इन्डियामा शीर्षक पनि दिएको छ। अनि त्यो शीर्षकको नाम चाहिँ अपूर्ण सुधारबाट हुने खतरा भनिकन भनेको छ। जब पनि सुधार अधुरो हुन्छ त्यो चाहिँ खतरनाक हो, परमेश्वरको वचनमै लेखेको छ। सो हाम्रो सुधार चाहिँ पूर्ण सुधार हुन जरुरी छ। अनि आज म तपाईँलाई एउटा कुरा के बताउन चाहन्छु भने एउटा मान्छे के डिमन पोजेस्ड नभइकन भूतले सताइन सक्छ? त्यो मान्छेभित्र भूतले ग्रसित नभइकन त्यो मान्छे भूतले सताइन सक्छ भनेर तपाईँलाई यो प्रश्न हामी धेरैजनाकोमा हुन्छ। किनभने आज हामी भूतात्माले कसरी काम गर्छ भन्ने कुरालाई सिक्दैछौँ भने धेरैजनाको मान्छेको भनाइ चाहिँ यति नै हुन्छ कि ओहो प्रभुले हामीलाई दिनुभएको उद्धार चाहिँ के पूर्ण थिएन र आज यस्तो कुराहरू सिकाउँदैछ। धेरैजनाकोमा यस्तो प्रश्नहरू आउन स्वाभाविक हो। अनि त्यो प्रश्नलाई म अनर गर्छु। त्यो प्रश्नसँग म दुखित हुन्न, किनभने त्यो स्वाभाविक प्रश्न हो। तर बाइबलले चाहिँ के भन्छ यसलाई भन्ने कुरालाई चाहिँ हामीले जान्न जरुरी छ। सो मत्तीको किताब 12 अध्यायको 43देखि लिएर 45 पदसम्म पहिला म पढ्छु, त्यहाँदेखि तपाईँलाई एक्सप्लेन गर्छु। यो होइन खण्ड, तर यो ब्याकग्राउन्ड चाहिँ हामीलाई थाहा हुनुपर्छ। यो वचन चाहिँ हामीलाई थाहा हुनुपर्छ। अन्त मात्रै हामी त्यो डिमोनिकसँग हामी डिल गर्दैनौँ कहिले पनि। किनभने आज जुन कुराहरू सिकाउँदैछौँ यो कुरा सिक्दै गर्दाखेरि हामी देख्छौँ थुप्रो यस्तो एरियाजहरू हाम्रो लाइफमा जहाँ हामी त्योसँग कार्य गरिरहेका थियौँ। र यसरी लेखेको छ, तर जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ त्यो ओबानो ठाउँतिर विश्राम खोज्दै हिँड्छ र पनि भेटाउँदैन। तब त्यसले भन्छ म आफ्नै घरमा फर्किजानेछु जहाँबाट म निस्केर आएँ। अब त्यो आएर यसलाई रितो र सफा गरी राखेको र सजिएको भेटाउँछ। तब त्यो जान्छ र ओके म फेरि पढ्छु, यहाँ अलिकति कन्फ्युज भएँ। तब त्यो त्यसले भन्छ म आफ्नै घरमा फर्किजानेछु जहाँबाट म निस्केर आएँ। तब त्यो आफ्नै आएर यसलाई रितो सफा गरी राखेको र सजिएको भेटाउँछ। तब त्यो जान्छ र त्यसभन्दा बढ्ता दुष्ट अरू 7वटा भूतात्माहरू त्यससँग ल्याउँछ र भित्र पसेर त्यहाँ बास गर्छ र त्यस मानिसको पछिल्लो दशा पहिलोको भन्दा ज्यादै खराब हुन्छ। यस दुष्ट पुस्तालाई पनि यस्तै नै हुनेछ। सो यो कुरा प्रभु यीशु ख्रीष्ट आफैले भन्नुभएको हो। प्रभु यीशु ख्रीष्ट आफैले यो कुरालाई भन्नुभएको हो। अनि एउटा मान्छेको जीवनमा जब अपूर्ण सुधार हुन्छ, त्यो मान्छेको घरमा उद्धार आयो, उसले प्रभुलाई विश्वास गर्यो, प्रभुले उसलाई त्यो पापको दासत्वबाट निकाल्नु भयो। तर त्यसलाई रितो सफा गरी र राखेको सजाय राख्छौँ, तर रितो छ, सफा पनि छ अनि सजाय पनि राखेको छ, तर त्यहाँ प्रभुलाई बोलाएको छैन भने चाहिँ केही कुराले त्यहाँ फेरि पनि वापस आएर प्रवेश गर्न सक्छ। सो सक्दैन भनेर बाइबलमा लेखेको छैन। सो हामी कतिपल्ट यस्तो हुन्छ, मलाई टुनामुना लाग्दैन, मलाई भूतात्माले सताउँदैन, मलाई केही पनि हुँदैन भनेकन त्यत्तिकै बस्छौँ। तर हाम्रोपट्टिबाट गर्ने कार्यलाई नगर्दाखेरि चाहिँ हामी सताइएको हुन सक्छौँ।
फेरि अर्को खण्डलाई म पढ्न पर्यो। मत्तीको किताब 16 अध्यायको 21देखि 23 पढ्छु। मत्तीको किताब 16 अध्यायको 21देखि 23। तर त्योभन्दा माथिदेखि नै पढ्नु पर्यो। कहाँदेखि पढ्छु भने 13देखि नै पढ्छु, किनभने अहिले मैले यो भन्नै पर्छ, पढेरै सुनाइदिनु पर्यो है। तब येशूले सिजरिया फिलिपीका मुलुकमा आएर आफ्नो चेलाहरूलाई यसो भनेर सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्दछ? तिनीहरूले भने, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र अरूहरूले यर्मिया कि अगमवक्ताहरूमध्ये कुनै एकजना भनी भन्दछ। उहाँले तिनीहरूलाई भन्नुभयो, तर तिमीहरू चाहिँ म को हुँ भनी भन्दछौ? सिमोन पत्रुसले जवाब दिएर भने, तपाईँ जीवित परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ। येशूले तिनलाई भन्नुभयो, धन्य हो हे योनाको छोरो सिमोन, किनभने मानिसहरूबाट तिमीलाई यो प्रकट गरेको होइन, तर मेरा स्वर्गमा हुने पिताले गर्नुभएको हो। अनि म पनि तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, र म यस पत्थरमाथि आफ्नो मण्डली स्थापित गर्नेछु, र मृत्यु त्यसमाथि विजय हुने छैन। म तिमीलाई स्वर्ग राज्यको साँचाहरू दिनेछु। जे तिमीले पृथ्वीमा बाँध्छौ सो स्वर्गमा बाँधिनेछ, औ जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाउनेछौ। तब उहाँले ख्रीष्ट हो भनेर कुनै मानिसलाई नभन्नु भनी चेलाहरूलाई कडा आज्ञा दिनुभयो। त्यस बेलादेखि येशूले आफ्नो चेलाहरूलाई देखाउन लाग्नुभयो कि उहाँलाई कसरी यरुसलेममा जानु र बुढा प्रधान र मुख्य पुजारीहरू औ शास्त्रीहरूबाट धेरै शासना भोग्नु र मारिनु र तेस्रो दिनमा बौरनु आवश्यक छ। तर पत्रुसले एकातिर लगेर जिद्दी गर्न र उहाँलाई हप्काउन लागे, परमेश्वरको कृपा रहोस्, प्रभु यस्तो कुरा तपाईँमाथि कदापि परिआउने छैन। तर उहाँले पत्रुसतिर फर्केर भन्नुभयो, ए शैतान, मेरो सामनेबाट हटिजा, तँ मेरो निम्ति ठेस लाग्ने कारण रहेछस्, किनभने तँ परमेश्वरको होइन तर मानिसहरूको कुरामा ध्यान दिन्छस्। हेर्नुहोस्, यहाँ प्रभु यीशु ख्रीष्ट र पत्रुसको कन्भर्सेसनलाई हामीले भर्खर सुन्यौँ। पत्रुसले जुन कुरा भन्यो प्रभु यीशु ख्रीष्टको बारेमा, त्यो कुरालाई सुनिकन प्रभुले भन्नुहुँदैछ पत्रुसलाई, पत्रुस तिमीलाई यो कुरा कसले बोलेको हो? स्वर्गले बोलेको। एकैछिनमा उसँग स्वर्ग बोल्दै थियो। तर फेरि अर्को नेक्स्ट मोमेन्टमा हामी के देख्छौँ, जब प्रभुले आफ्नो मृत्युको कुराहरू गर्नु थाले एउटा कुरामा, तपाईँमाथि यस्तो हुनुहुँदैन, एकैछिनमा स्वर्ग उसँग बोल्दै थियो, एकैछिनमा उसँग शैतान बोल्दै थियो। प्रभुले चाहिँ चिनिहाल्नु भयो कुन चाहिँ स्वर्ग बोलेको हो, कुन चाहिँ शैतान बोलेको हो। हेर्नुहोस् है, डुअल पर्सनालिटी भित्र थियो ऊभित्र दुईवटा व्यक्तित्व थियो। एउटा व्यक्तित्व चाहिँ शारीरिक व्यक्तित्व थियो, फ्लेसको कुरामा थियो, जहाँ चाहिँ उसले मानिसको आवाजलाई सुन्थ्यो। अर्को चाहिँ ऊभित्रको प्राणको हिस्सा थियो, जहाँ उसले परमेश्वरको कुरालाई देख्थ्यो। सो ऊभित्र दुईटै पर्सनालिटी छ। तपाईँले देख्नुभयो अहिले भर्खर यहाँ वचनमा, एउटा व्यक्ति चाहिँ के भूतात्माले प्रभुसँग हिँड्दा सताइनु सक्दो रहेछ, यसले प्रमाणित गर्यो कि सक्दो रहेछ। प्रभुले हप्काउनु भयो अनि भन्नुभयो, ए शैतान, तँ चाहिँ के गर, तँ चाहिँ मेरो सामनेबाट हटिजा। पत्रुसलाई हेरेर भन्नुभयो, ऊ भित्र भएको शैतानलाई हप्काउनु भयो। पत्रुसलाई हप्काउनु भएको थिएन। अनि पत्रुसलाई चाहिँ भन्नुभयो, त्यो शैतान चाहिँ किन तँ भित्र आयो भन्दाखेरि चाहिँ, किनभने तैँले परमेश्वरको कुरामा होइन मानिसको कुरामा के गर्दैछस्, तैँले ध्यान दिन्छस् भनिकन परमेश्वरको वचनमा लेखेको छ। जब पनि एउटा मान्छेले परमेश्वरको कुरामा ध्यान दिँदै मानिसको कुरामा ध्यान दिन थाल्छ, त्यो व्यक्ति शैतानले त्यो मान्छेसँग बोल्नलाई, त्यसलाई डिस्टर्ब गर्नलाई, त्यसलाई सताउनलाई त्यो भित्र प्रवेश गर्न सक्दो रहेछ। सो यहाँ वचनमा प्रभु यीशु ख्रीष्टको आफ्नै चेलाको एक्सपिरियन्सलाई म बताउँदैछु तपाईँलाई। यसो प्रभु यीशु ख्रीष्टसँगै हिँड्ने व्यक्ति, प्रभु यीशु ख्रीष्टसँगै खाने व्यक्ति, प्रभु यीशु ख्रीष्टसँगै बस्ने व्यक्तिको यो समस्या थियो। भन्नुको मतलब चाहिँ तपाईँ र म चाहिँ कुनै पनि एक्सेप्सन होइनौँ। सो म चाहिँ एक्सेप्सन हो भनेर हामी कोही बेला नि एउटा मान्छेभित्र भूत आत्माले काम गर्दै गरेको हुन्छ, ग्रहण नै गर्नु मान्दैन, स्वीकार गर्नु मान्दैन। तर पत्रुस चाहिँ नम्र थियो, पत्रुसले मान्यो। अनि शैतानले निफन्न खोज्दाखेरि पनि निफन्न पाएन, किनभने प्रभु यीशु ख्रीष्टले ल्याउनु भएको कुरालाई उसले ग्रहण गर्यो। सो आज हामीले सिक्न गएको कुरा चाहिँ के हो नि, यो 5 डिमन्सको बारेमा हामी यो कुरालाई आज यसको एक्सप्लेनेसन बाइबलबाट हामी हेर्छौँ।
सो यो चाहिँ मैले तपाईँलाई पृष्ठभूमि बताइदिएको। इन केस तपाईँलाई वचन सुन्दै गर्दाखेरि यो कुरा अहिले बादमा शङ्का आउनु सक्छ भनेर पहिल्यै शङ्कालाई नै हटाइदिएको, सो द्याट तपाईँले बिना शङ्का विश्वासको साथ सुन्न सकोस् भनिकन पहिला चाहिँ त्यो शङ्काको त्यो खिललाई उखाइदिएको। अब हामी शिक्षाभित्र पस्छौँ है। सो तपाईँले मसँग खोल्नुहोस् दोस्रो राजा 17 अध्यायको हामी कहाँदेखि पढ्छौँ भन्दाखेरि चाहिँ 17 अध्यायको 29-30 पददेखि हामी पढ्छौँ। 29 र 30 पदलाई म पढ्छु अनि 30-32सम्म म पढ्छु है। यसरी लेखेको छ। सो तपाईँ सबैले खोल्नुहोस् है, सबैले खोल्नुहोस्। म पर्खिन्छु तपाईँले खोलिन्जेलसम्म, किनभने आज हामीले यो वचनलाई बुझौँ। लेट्स लर्न दिस वर्ड। यो वचनलाई हामी बुझौँ, यो वचनलाई हामी सिकौँ। ओके, यसरी लेखेको छ। दोस्रो राजा 17को 29देखि लिएर 32 पदसम्म। 2 किङ्स च्याप्टर 17 वर्स 29 through 32। हरेक जातिले आफू आफू बसेका जग्गामा सामरीहरूले बनाएका डाँडा डाँडामा भएका पूजा गर्ने थानमा देवताहरू बसाले। बाबेलका मानिसहरूले सुक्कोत बनोत, कुतका मानिसहरूले नेगेल नर्गेल, हमातका मानिसहरूले असीमा, अवीहरूले नेवेज र तर्तकालाई पुज्थे। अवसप वर्मेमका देवताहरू अद्रमेलेक र अनेमेलेकलाई आफ्ना छोराछोरीहरू होम गर्थे। परमप्रभुलाई भक्ति गर्दै भए तापनि डाँडाहरूमा भएका पूजा गर्ने थानहरूको लागि पुजारी काम गर्नलाई हरेक जातिबाट मानिसहरू तिनीहरूले नियुक्त गरे। अस्ति पनि हामीले यो खण्डलाई पढ्यौँ। परमप्रभुलाई भक्ति गर्दै, अघि पत्रुसको केसलाई देख्नुभयो, प्रभुलाई नै भक्ति गर्दै थिए, तर भए पनि सँगसँगै उसले के गर्दैछ, हरेक जातबाट मानिसहरूले आफ्नो आफ्नो पुजारीहरू पनि नियुक्त गरिरहेको थिए। आज चाहिँ हामीले सिक्नुपर्छ, परमेश्वरले हामीलाई पहिलो आज्ञा के दिनुभयो भन्दाखेरि व्यवस्थाको किताब 6 अध्यायको 4-5 पदलाई हामीले पढ्यो भने यसो भनेर लेखेको छ, हे इजरायल सुन, परमप्रभु परमेश्वर एक हुनुहुन्छ। सो देयर इज वान गॉड, केवल एक मात्र एक परमेश्वर हुनुहुन्छ, अरू छैन, देयर इज नो अदर। तर यहाँ यो मान्छेहरू कन्फ्युज भएको थियो, उनीहरू भुलमा परेको थियो, उनीहरू असमञ्जसमा परेको थियो। कुन कारणले गर्दाखेरि भन्दाखेरि चाहिँ उनीहरूले परमेश्वरलाई लत्याउन थालेको थियो। परमेश्वरको वचन व्यवस्थाको किताब कतिमा छ भने नि यो खण्डलाई म पढ्छु। 32 अध्यायको कतिदेखि हामी पढौँ भने नि माथि 1देखि नै पढ्नुपर्छ। तर त्यो यो चाहिँ कसरी इजरायलले परमेश्वरलाई लत्यायो भन्ने विषयमा लेखेको छ। तर म 1देखि पढ्दिनँ, 12देखि पढ्छु। पढ्न खोजेको चाहिँ 16 पद हो। र यो भर्सेसहरू एकदमै इम्पोर्टेन्ट छ है। त्यस कारणले गर्दाखेरि तपाईँले यसलाई खोल्नुहोस्, यसलाई हेर्नुहोस्, अनि तपाईँले याद गर्नुहोस्, अनि सिकाउनु पनि होस्। कोही कोही बेला हामी बाइबलमा छ भनेर मात्रै हेर्छौँ, अनि हामी सिक्दैनौँ पनि, हामी सुन्नु पनि ध्यानसँगले सुन्दैनौँ। कतिवटा सुनिरहेको कुरा हामीलाई नसुनेको जस्तो लाग्छ, किनभने हामीले सुनेकै हुँदैनौँ है। यसरी लेखेको छ, परमप्रभु एक्लैले तिनलाई अगुवाई गर्नुभयो औ उहाँसँग अर्को देवता थिएन। जब परमेश्वरले इजरायलीहरूलाई अगुवाई गर्नुभयो नि, बाइबलले भन्दैछ अर्को देवतै थिएन, प्रभु एक्लैले नै अगुवाई गर्नुभएको है। सो के भन्दैछ, एन्ड सो द लर्ड अलोन डिड लिड हिम एन्ड देयर वाज नो स्ट्रेन्ज गड विथ हिम। सो परमेश्वरसँग कुनै अरू देवताहरू थिएन है। अनि यहाँ भन्दैछ हेर्नुहोस् है, उहाँले तिनलाई पृथ्वीको अग्ला ठाउँहरूमाथि सवार गराउनु भयो, अनि तिनले खेतको उब्जनी खायो, औ तिनले उनलाई पहराको मह र दर्शन ढुङ्गाबाट तेल खन्याउनु भयो। गाईको दही र भेडाको दुध, पाठाको बोसो समेत, बासानको बगालका साँड भेडा र बोकाहरू औ गहुँको सबैभन्दा असल पिठो र दागमध्यको रस तैँले पिउँथिस्। यो परमेश्वरले इजरायलको बारेमा भनेको, अनि उसको बारेमा इजरायलको अवस्था कस्तो थियो। तर यस्रुनले मोटाएर लात हान्यो,
सो यसरुन भनेको चाहिँ याकुब भनेको नि हो, इजरायल भनेको नि त। यसरुनले मोटाएर लात हान्यो, तँ मोटाइस, तँ पुष्ट भइस, तँ चिल्लो भइस। हाम्रो मान्छेको स्वभाव नै त्यही छ। जब हामी पुष्टिन्छौँ, हामी मोटिन्छौँ, जब हामी चिल्लो हुन्छौँ नि, हामी परमेश्वरलाई चाहिँ फेरि लात हान्न थालिहाल्छौँ। यो चाहिँ साह्रै पुरानो समस्या, अहिलेको समस्या होइन, यो बहुत पुरानो समस्या हो। तब त्यसले आफूलाई सृष्टि गर्ने परमेश्वरलाई त्याग्यो भनेको छ। त्यहाँसम्म पुग्छ एक दिन नि मान्छे। सफलता भन्ने कुरा नि कोही कोही बेला हाम्रो लागि ठुलो शत्रु हुन्छ, साह्रै ठुलो शत्रु हुन्छ। किनभने सफलताले चाहिँ नि हामीलाई, संसारबाट आउने सफलताले चाहिँ हामीलाई त्यो ठाउँमा पुर्याउँछ जहाँ चाहिँ हामी आफूलाई सृष्टि गर्ने परमेश्वरलाई पनि त्याग्छौँ र आफ्नो उद्धारको चट्टानलाई तुच्छ ठान्यौँ। तिनीहरूले अन्य देवताहरूको कारण उहाँलाई डाही तुल्याए। घृणित थोकहरूद्वारा तिनीहरूले उहाँलाई रिस उठाए। जो ईश्वर नै होइनन् त्यही भूतहरूलाई बलि चढाए र कहिले नचिनेका देवताहरूलाई, तिमीहरूका पिता पुर्खाले कहिले भक्ति नगरेका नौला देवताहरूलाई तिनीहरूले बलिदान चढाए भनेको छ। हेर्नुहोस् त, कहिले पनि नचिनेको देवताहरूलाई बलिदान चढाउन थाले यिनीहरूले। अब यो कहाँ देख्छौँ यो पूर्ण भएको चाहिँ? यहाँ हामीले दोस्रो राजा 17 अध्यायको 29, 30, 31, 32मा अहिले भर्खर हामीले पढ्यौँ। तपाईँको बाइबलमा तपाईँले लेखिराख्नुहोस् यो खण्ड। तपाईँको बाइबलमा नि दोस्रो राजा 17 अध्यायको 29, 30, 31मा चाहिँ के लेख्नुहोस् भन्ने चाहिँ व्यवस्थाको किताब 32 अध्यायको 15देखि लिएर 17 पद लेखिराख्नुहोस्। सो द्याट तपाईँले अर्को पालि कसैलाई सिकाउँदाखेरि तपाईँको बाइबलमा अलरेडी त्यो रेफरेन्स हुन्छ अनि तपाईँले सजिलोसँगले उसलाई सिकाउनु सक्नुहुन्छ है। सो उनीहरूले केलाई पुज्यो अरे भन्दाखेरि चाहिँ विशेष गरिकन 17 को 30 पदलाई म पढ्छु। सो बाइबल इङ्ग्लिसमा यसो भनेर लेख्छ, द म्यान अफ बेबिलोन मेड सुकोत बेनोट भनेर लेखेको छ। सो बाबेलको मानिसहरूले चाहिँ सुकोत बेनोतलाई बनायो अरे। अनि यो सुकोत बेनोत भनेको चाहिँ नि के रहेछ भन्दाखेरि चाहिँ नि, अब बाबेल भनेको चाहिँ कन्फ्युजन बाई मिक्सिङ भनेको नि त अस्ति हामीले हेऱ्यौँ नि है। बाबेल भनेको चाहिँ जब पनि मिश्रित हुन्छ एउटा व्यक्ति, अनि मिश्रित हुने बित्तिकै त्यहाँ चाहिँ के आउँछ? असमञ्जस आउँछ। कुन चाहिँ सही हो, कुन चाहिँ गलत हो, त्यो चाहिँ के हो? मिसाइदियो। मिसिएपछि के भयो? छुटाउनु सक्दैन। बटर र जाम मिसायो भने के हुन्छ? अब त्यसलाई के भन्नु? त्यसको नाम नै छैन। जाम भन्दा त अलग्गै जेली थियो, फ्रुट जेली थियो, अनि बटर अलग्गै थियो। दुईटालाई मिसाइदिएपछि के नाम दिनु है? त्यसलाई नाम नै दिन सक्दैन नि। त्यस्तै भयो। हाम्रो पवित्रता पनि जब मिसिन्छ नि, हाम्रो अरू कुराहरू पनि त्यसरी नै मिक्स हुन थाल्छ। त्यसले गर्दाखेरि बाइबलले हामीलाई भनेको छ ओछ्यान नबिटोलोस्, सबै विवाह आदरणीय होस् भनेको चाहिँ त्यही हो है। एनिवेज यहाँ हामी जान्छौँ। सो यो सुकोत बेनोट भनेको चाहिँ के रहेछ त? सो यहाँ तपाईँले त्यो सुकोत बेनोटको एउटा नक्सालाई देख्नुहुँदैछ। सुकोत बेनोटको यहाँ नक्सालाई देख्नुहुँदैछ। यो खासमा अर्कै प्रकारले प्रोजेक्ट गर्नुपर्ने थियो, तर आज मेरो नोट्स नै तपाईँलाई डाइरेक्ट डिस्प्ले गर्दैछु। हामी माफी चाहन्छौँ किनभने हाम्रो डिस्प्ले सिस्टममा अलिकति प्रब्लम भइरहेको छ। हामी वर्कआउट गर्दैछौँ यसलाई। र सुकोत बेनोट भनेको चाहिँ नि द डटर्स अफ बुथ, त्यो भनेको चाहिँ नि एउटा छाप्रोको छोरीहरू, त्यो भनेको चाहिँ त्यसको चाहिँ एकदमै गलत प्रकारले भनेको अर्थ हो। त्यो भनेको चाहिँ फर इम्प्योर पर्पसेस, अशुद्ध कारणहरूको लागि। सो उनीहरूले यो देवता बनायो। यो देवता चाहिँ यस्तो थिएछ उनीहरूको। सुकोत बेनोट चाहिँ यस्तो खालको देवता थिएछ। सो यसको त्यो देवताको सिम्बोलिक रिप्रेजेन्टेसनमा म जान्न चाहदिनँ, तर के हुँदो रहेछ त? यो कुरा चाहिँ मैले अध्ययन गर्दै थिएँ। अनि अध्ययन गर्दाखेरि मैले के भेटाएँ भने एउटा रिसर्चमा मूर्ति बनाउँछ नि मान्छेहरूले, जब पनि हुन्छ यो हटाइदिनुहोस्, यो जब पनि एउटा मान्छेले मूर्ति बनाउँछ, मूर्ति बनाउँदै गर्दाखेरि चाहिँ त्यो मूर्ति चाहिँ कसरी बनाउँदो रहेछ भन्दाखेरि चाहिँ मूर्ति बनाउँदाखेरि चाहिँ उनीहरूको परम्परा अनुसार चाहिँ मूर्ति बनाउने जुन चाहिँ कलाकार छ, कलाकारले चाहिँ त्यो माटो चाहिँ कहाँबाट ल्याउनु पर्दो रहेछ भन्दाखेरि चाहिँ त्यो मूर्ति बनाउने माटो चाहिँ एउटा वेश्याखानाबाट ल्याउनु पर्दो रहेछ। अनि त्यो वेश्याखानाबाट मूर्ति ल्याउनु, त्यो माटो ल्याउनु पर्दो रहेछ। अनि त्यो वेश्याखानाबाट ल्याएको माटोलाई चाहिँ हाम्रो इन्डियाको भाषामा चाहिँ पुण्य माटी भन्दो रहेछ। सायद तपाईँले त्यसको विषयमा सुन्नु भएको छ छैन थाहा छैन।
सायद सुन्नु पनि भएको होला, म त्यो ठाउँमा जान चाहदिनँ। तर पुण्य माटी यो एउटा मूर्ति बनाउने परम्पराको मैले विषयमा तपाईँलाई बताउँदैछु। जब पनि एउटा मान्छेले मूर्तिको कारिगरलाई मूर्ति बनाउँछ, त्यो मूर्ति बनाउँदाखेरि चाहिँ उसले माटो चाहिँ कहाँबाट ल्याउनु पर्दो रहेछ भन्दाखेरि चाहिँ एउटा वेश्यालयबाट, अथवा जुन ठाउँमा नराम्रो काम हुन्छ, वेश्यावृत्ति हुन्छ, त्यो ठाउँबाट चाहिँ पुण्य माटी ल्याउनु पर्दो रहेछ। अनि त्यो पुण्य माटीलाई चाहिँ यामिन पनि भन्दो रहेछ, यामिन पनि भन्दो रहेछ। मैले अहिले तपाईँलाई इन्डियन कल्चरको विषयमा बात गर्दैछु है, तर त्यसको एउटा स्पिरिचुअल मिनिङ छ, स्पिरिचुअल मिनिङ छ। अनि के रहेछ भन्दाखेरि चाहिँ त्यो पुण्य माटी चाहिँ जब ल्याउँथ्यो, त्यो पुण्य माटीलाई ल्याउँदै गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ त्यसको पुजारीले चाहिँ के गर्नु पर्थ्यो अरे भन्दाखेरि चाहिँ त्यो पुजारीले चाहिँ त्यो माटोलाई चाहिँ जबसम्म त्यो वेश्यालयबाट ल्याउँदाखेरि त्यो वेश्याले माटो दिनु मान्दैन थियो, तबसम्म चाहिँ उसले फकाइरहनु पर्थ्यो पुजारीले। अनि जब उसले माटो दिन्थ्यो त्यो माटोलाई चाहिँ, त्यो माटोलाई ल्याउँदाखेरि चाहिँ उसले मन्त्रतन्त्र बोल्नु पर्थ्यो त्यो माटोमाथि। अनि त्यो माटोलाई चाहिँ के गर्नु पर्थ्यो, त्यो मन्त्रतन्त्र बोलेको माटोलाई चाहिँ उसले मूर्ति बनाउँछ, मूर्ति बनाउँछ। अनि त्यो मूर्तिलाई चाहिँ मान्छेले पूजा गर्छ, गएर आफ्नो माथा टेक्छ, आफ्नो निधार टेक्छ, त्यसको अगाडि शिर झुकाउँछ। त्यति मात्र होइन, त्यो मूर्तिलाई बनाइसकेपछि के गर्छ, त्यसलाई जब त्यसको पूजा कार्यक्रम सकिन्छ त्यसलाई लगेर पानीमा फालिदिन्छ है। त्यसलाई पानीमा सेलाउनु भनेर भनिन्छ नि है। त्यो पानीमा सेलाउँदै गर्दाखेरि चाहिँ नि त्यसको यति साह्रो डरलाग्दो स्पिरिचुअल कनेक्सन रहेछ त्यहाँ। फर्स्टमा त त्यो मूर्तिको माटो नै पुण्य माटो भनेको एउटा वेश्यालयबाट, एउटा बेविचारको ठाउँबाट चाहिँ त्यसलाई टिपेर लिटरली यो इन्डियन कल्चरको कुरा गरेको मैले। अब यस मतलब यही हो नि त, डिमोनिक ऱ्याम चाहिँ कसरी अपरेट गर्छ सुन्नुहोस् है। आज कसरी चाहिँ अपरेट गर्छ यो कुरालाई ध्यान दिएर सुन्नुपर्छ हामीले, किनभने हामी इन्भल्भ भएको छौँ समहाउ, त्यो कुराहरूमा हामी इन्भल्भ भएको छौँ। अनि त्यो कुरामा इन्भल्भ हुँदो रहेछौँ पनि हामी। अनि के हुन्छ, त्यो जब पनि त्यो मूर्तिलाई पूजा गरिसक्छ, लगेर चाहिँ त्यसलाई फेरि पानीमै फालिदिन्छ। त्यो पानीमा फालिँदाखेरि त्यो पानी जहाँ जहाँ पनि बग्छ, त्यो स्पिरिटलाई स्प्रेड गर्ने त्यसको तरिका हो। अब त्यो तरिका कतिको इफेक्टिभ छ छैन म जान्दिनँ, त्यसमा म जान्नु पनि चाहदिनँ। तर द्याट इज अ रिचुअल। त्यो चाहिँ एउटा मूर्तिलाई बनाइकन त्यसलाई पूजा गर्ने अनि बेविचारलाई फैलाउने त्यसको एउटा तरिका हो। सो अब हामी त नर्मली प्रभुलाई पाएपछि त त्यस्तो कुरामा कहिले पनि संलग्न हुँदैनौँ। प्रभुमा आउनुभन्दा अगाडि हामीले त्यो सबै कुरालाई गर्थ्यौँ, हामीले माफ मागेका छौँ, प्रभुबाट छुटकारा हामीले पाइसकेका छौँ। तर त्यहाँ एउटा बढ्छ त्यो। तर चाहिँ के हो भने नि, हामी अझै पनि त्यस्तो कुरामा इन्भल्भ हुन्छौँ। कसरी भन्दाखेरि चाहिँ नि, तिनीहरूको त्यो अकेजन्सहरूमा जब हामी एउटा डिनरमा या उनीहरूको खाना भोजमा हामी जान्छौँ, अनि त्यो भोजमा जाँदाखेरि उनीहरूले भन्छन् यो त एकदमै मूर्तिलाई चढाएको होइन, तपाईँहरूको लागि अलग्गै पकाएको भनेको न। तर त्यसको जरा यति साह्रो गहिरो छ, हामी त्यहाँ इन्भल्भ हुनु नै त्योसँग पार्टिसिपेट हुनु हो। अन्त त बाइबलमा भनेको छ परमेश्वरको मन्दिरको चाहिँ मूर्तिसँग चाहिँ के सम्बन्ध, दोस्रो कोरिन्थी 6 अध्यायमा भनेको छ होइन। 6 अध्यायको 14, 15, 16, 17 पदलाई हामीले पढ्यो भने त्यहाँ बताएको छ परमेश्वरको मन्दिरको चाहिँ मूर्तिसँग के सम्बन्ध। सो त्यो मूर्तिसँग चाहिँ जब पनि हामी गएर उनीहरूसँग ओके हामी त त्यसमा इन्भल्भ छैनौँ, अगाडिको दिन पछाडिको दिन भनेर कतिपल्ट मान्छे जाने गर्छ। तर होइन, त्यो डल्लै वातावरणलाई चाहिँ उनीहरूले त्यस्तो प्रकारले क्रिएट गरेको हुन्छ। त्यो एन्भाइरोमेन्टलाई चाहिँ नि क्रिएसनसँग जोडेको हुन्छ। सुन्नुहोस् है, क्रिएसनसँग जोडेको हुन्छ। हामी नो भन्नु नसक्दाखेरि चाहिँ नि त्यो डिमोनिक चाहिँ हाम्रो लाइफमा खुल्ला भइरहेको हुन्छ। म तपाईँलाई अहिले बाइबल भर्स नै दिन्छु, एक्ज्याक्टली त्यसरी लेखेको छ, तपाईँले बुझिहाल्नुहुन्छ वचन पढ्दाखेरि। तर पहिला मैले बुझाउनु खोजेको। सो हामी के गर्छौँ, उनीहरूको इन्भिटेसनलाई एक्सेप्ट गरेर जान्छौँ, हामी समहाउ त्योसँग इन्भल्भ हुन्छौँ। हामी के गर्छौँ, हामी त्यहाँ खानाहरू साट्ने गर्छौँ, भाग पुर्याउने भन्छ नि है। अहिले त त्यो हराइसकेको छ धेरै, तर भाग पुर्याउने भाग लिने गर्छ। तर त्यो भाग लिने र त्यो पुर्याउने चाहिँ त्यो चाहिँ परमेश्वरको वचन अनुसार चाहिँ कहीँ पनि त्यस्तो लेखेको छैन। तर परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्यो भन्दाखेरि चाहिँ तिमीहरू चाहिँ अन्य जातिहरूको कुरामा उनीहरूको चालहरूलाई तिमीले नसिक,
सो के भयो, यो त एकदमै अलग्गै हो, तर आफ्नो मान्छेलाई भनिकन थुप्रोपल्ट भाग पुर्याउने अनि लिने र राख्ने र पठाउने परम्परा सुरु हुन्छ। उनीहरूको सक्यो नि, उनीहरूको सक्यो, त्यहाँदेखि उनीहरूको सकिएपछि फेरि हाम्रो पाला आउँछ है, हाम्रो पाला आउँछ। हामी पनि के गर्छौँ, अब उनीहरूको हामीले गर्दैनौँ भने त हाम्रोमा पनि बोलाउँदाखेरि आइदिँदैन। अब्लिगेसन, क्रुसको कुरा चाहिँ नि मान्छेको बुद्धिमा छैन भनेको छ। हामीले पहिलो कोरिन्थी 1 अध्यायमा सफासँगले भनेको छ। सो मान्छेको बुद्धिमा, मान्छेको ज्ञानमा छैन, तर मान्छेहरू अब्लिगेटेड हुन्छ त्यो ठाउँमा। किन अब्लिगेटेड हुन्छ भन्दाखेरि चाहिँ किनभने उसले अलरेडी त्यो कुरालाई सिकेको छ। सो भाग पुर्याउने, भाग ल्याउने काम गर्यो। अनि बाइबलले भनेको छ, अनि तिनीहरूको अगाडि हामी निहुरिन्छौँ पनि। त्यो कुरा, त्यो सिस्टमसँग अब म त परिवारबाट एकजना मात्रै मान्छे हो, सो मैले उनीहरूलाई जित्नुको लागि पनि मैले यहाँ सघाउ पगाउ या कुनै के गर्नुपर्छ, हामी त्यो सिस्टमसँग झुक्दैछौँ त्यहाँ। यो मैले भनेको होइन, वचनमा मैले देखाउँछु तपाईँलाई। अनि के भयो, अब त्यो कुराले चाहिँ हाम्रो जीवनमा एउटा डिमोनिक ऱ्याम खोलिन्छ। गन्तीको किताबमा हामीले गएर पढ्यो भने कहाँ लेखेको छ भने नि 25 अध्यायको 1 देखि लिएर 3 पदसम्म। गन्तीको किताब 25 अध्यायको 1 देखि लिएर 3 पदसम्म। पच्चिस अध्यायको 1 देखि लिएर 3 पदसम्म यसो भनेर लेखेको छ, इजरायलीहरू सित्तिममा रहँदा मानिसहरूले मोआबका छोरीहरूसँग व्यभिचार गर्न लागे, किनभने यिनीहरूले यी मानिसहरूलाई तिनका देवताहरूका बलिदानमा निम्तो दियो भनेको छ। फर्स्टमा इन्भिटेसन, अघि मैले तपाईँलाई भने नि 4वटा कुरा हुन्छ। 4वटा, नम्बर 1 इन्भिटेसन, नम्बर 2 इटिङ, नम्बर 3 बोइङ डाउन, नम्बर 4 सोसियल पार्टिसिपेसन। है त्यसले चाहिँ खोल्छ यो डोर्सहरूलाई। यहाँ भन्दैछ तिनीहरूको देवताहरूको बलिदानमा निम्तो दिए र यी मानिसहरूले खाए र सो सेकेन्डमा के गरेछ, उनीहरूले निम्तोलाई एक्सेप्ट गरे, सेकेन्डमा गएर खायो पनि भन्दैछ, र तिनीहरूको देवतालाई दण्डवत पनि गरे। सो के भयो, उनीहरूको सिस्टमसँग उनीहरू झुक्नु थाल्यो। हामी पनि त्यही कुरा गर्छौँ एक्ज्याक्टली। अनि त्यसको बादमा भन्दैछ, तब इजरायलीहरूले पनि पोहोरको बाल देवतालाई पुज्न लागे, अब इजरायलीहरूसँग परमप्रभु रिसाउन थाल्नु भयो। प्रभु रिसाउनु भयो। के गर्यो, परमेश्वर रिसाउनु भयो। उनीहरूले के गर्यो, उनीहरूले खाए, उनीहरू निहुरे, उनीहरूको इन्भिटेसनमा गए, उनीहरूको इन्भिटेसनमा बोलाएको थियो। अब त्यो ठाउँदेखि चाहिँ इजरायलीहरूले के गर्नु थाले अरे, हेर्नुहोस् त 3 पदमा, तब इजरायलीहरूले पनि पोहोरको बाल देवतालाई पुज्न लागे। त्यही दिन त उनीहरूले धूपकाँटी त गरेन, तर उनीहरूभित्र त्यो बाल देवताको मूर्तिलाई उनीहरूले राख्न थाले। अब पिता पुर्खाले गर्यो, छोराछोरीलाई गर्नु कुनै ठुलो कुरा थिएन। छोराछोरीले गर्यो, नाता नतिना त के भयो, डरै लाग्दो भएर गयो, भयङ्कर भयो। किनभने नि त्यहाँ के आयो, स्पिरिट अफ कम्प्रोमाइज। अघि मैले भन्दै थिएँ नि, पुण्य माटी भनेर ल्याउँदैछ। अब हाम्रो कल्चरमा हेर्नुहोस् त, हाम्रो संस्कृतिमा। सो यो भन्दै गर्दाखेरि नि हामीले बुझ्नुपर्छ, यो कसैलाई नराम्रो भनेको होइन मैले, तर हामी प्रभुमा आएपछि चाहिँ हामी अलग हो। प्रभुमा आउनुभन्दा अगाडि हामी जुन संस्कृतिमा थियौँ त्यहाँ त मङ्गनी बिहा पनि हुँदैन थियो। बिहा पनि के गर्नुपर्ने, भगाएरै गर्नुपर्ने, चोरेरै लानुपर्ने। कस्तो अचम्मको कुरा है। मागेर हाम्रो एकजना भाइको विवाह हुनेवाला छ सेवकको, अनि त्यो घरको छोरी मात्रै प्रभुमा। अनि घरको मान्छेले चाहिँ के शर्त राखेको, हाम्रो त त्यसरी मागेर बिहा हुँदैन, हाम्रो त भगाएर बिहा गर्नुपर्छ। ठिकै छ, तपाईँले भगाएर लगेर पहिला राख्नुहोस् 1-2 दिन होइन, त्यहाँबाट कसले कन्यादान दिन्छ, ठिकै छ, त्यसरी गर्नुहोस्। अनि किन चाहिँ त्यस्तो खालके यस्तो बाँधिएको परम्परामा आयो भन्दाखेरि चाहिँ नि, किनभने यो सबै कुरा चाहिँ, किनभने एउटा मान्छेले पवित्र विवाह गरेन भने त्यो त बेविचार हो नि त। शैतानले जे कुराको फाउन्डेसन पनि रङ कुरामा राख्न चाहन्छ, गलत कुरामा राख्न चाहन्छ। अनि त्यही माथि अब हाम्रो परम्पराहरू कस्तो छ, हामी आजको दिनमा इभन हाम्रो चर्चेसहरूमा, क्रिस्चियन चर्चेसहरूमा पनि के छ, विवाह र मङ्गनी आउँदाखेरि त के हुन्छ, अब कसैले त ल्याउनै पर्छ।
कसैले त ल्याउनै पर्छ। हाम्रो जातले त झन् सुँगुर त हामीलाई नभए हुँदैन, टेबलमा तेर्साउनै पर्छ, होइन भने पनि एउटा खसी त ढाल्नै पर्छ है। त्यहाँदेखि कुनै कसलाई सबैलाई घरको परिवारलाई ढोकभेट गर्नै पर्छ, गिफ्ट दिनै पर्छ। अनि त्यो सबै कुरा सुनेर के भन्छ युथहरूले, बिहा गर्न आँटेको अब्बुई त्यत्रो त क्षमता छैन, हामी भागेर बिहा गरौँ, पश्चाताप गरौँ। अनि के भयो, धेरैवटा विवाह चाहिँ त्यो महँगो भएको कारणले गर्दाखेरि सो त्यो बाटोलाई खोल्नु कर लाग्यो, मान्छेलाई करै लाग्यो। किनभने नि यो परम्परा चाहिँ यो चाहिँ कहाँबाट आएको रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ सुकोत बेनोटबाट आएको रहेछ। सुकोत बेनोट। सो के भयो, त्यो उनीहरूको विवाह त एउटा पवित्रताको ठाउँ हुने थियो, तर त्यो चाहिँ के भयो, एउटा अधर्मको छाप्रो भयो। किनभने सुकोत बेनोट भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अधर्मको छाप्रो। त्यसरी नै आज त्यसरी यो परम्पराहरूभित्र थुप्रोजना मान्छे पसेको छ। अन्त त के भयो, विवाहको फाउन्डेसन नै रङ भएको कारणले गर्दाखेरि के भयो, अब त्यो कुरा चाहिँ जेनेरेसन्स टु जेनेरेसन्स के हुँदै गयो, अब भत्किँदै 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 गयो, भत्किँदै गयो। परमेश्वरले हामीलाई सिकाउनु भएको छ, तिमीहरू पवित्र हौ है, किनभने म पवित्र छु। तर मान्छेहरूले के भन्दैछ, पवित्र हुनु कसले भन्यो? हामी त व्यवस्थाको अधीनमा छैनौँ त, हामी त अनुग्रहको अधीनमा छौँ। अनुग्रहले चाहिँ नि हामीलाई अपवित्र हुनु भन्ने काम सिकाएको छैन। अनुग्रहले त हामीलाई त बलियो पो हुनु भन्ने सिकाएको छ। रोमीको किताब 2:4 भनेको छ, ए मानिस त के परमेश्वरको अनुग्रहको धनलाई चाहिँ त व्यर्थको ठान्छस्, तुच्छ ठान्छस् भनेकन हामीलाई चेतावनी दिएको छ। सो के हुन्छ, अब हाम्रो परम्परा, हाम्रो मानिसहरू चाहिँ नि यस्तोको रीतिथिति, यस्तो थुप्रो कुराहरूभित्र पसेको छ। अनि एउटा मान्छे प्रभुमा आउँदाखेरि नि हामी धेरैपल्ट यो सत्यतालाई भन्ने आँट नै गर्दैनौँ। अनि हाम्रो के भन्छौँ, हामीले आत्मा जित्नुपर्छ। हामीले मान्छेलाई मन राखेनौँ भने चाहिँ उनीहरू प्रभुमा कसरी आउँछ त? कसरी आउँछ त प्रभुमा भनेर? तपाईँलाई थाहा छ, जब प्रेरितहरूको दिनमा मण्डली सुरु भयो नि, प्रभुमा मान्छेहरू कसरी आउँथ्यो भन्दाखेरि चाहिँ नि, जब प्रभुको नाउँमा मान्छेहरू शहीद हुन्थ्यो नि, उनीहरूको साहसलाई देखेर, उनीहरूको आँटलाई देखेर, उनीहरू यस्तो सत्यता यिनीहरूले पाएछ, मर्नु पनि डराएन भनेर पो उनीहरू आएको हो त। तर उनीहरू चाहिँ नि कुनै केही पूजामा उनीहरूसँग आइदियो बस्दियो भनेर आएको होइन। आज किन हाम्रो घरानाहरू बाँच्दैन भन्दाखेरि नि, किनभने हाम्रो प्रभु चाहिँ सत्य हो, जसको लागि म मर्नु पनि तयारी छु भन्ने आँट हामी देखाउनै सक्दैनौँ। हामी देखाउनु नसक्दाखेरि के भयो, उनीहरूले हामीलाई कमजोर सम्झिरहेको छ। अनि के छ, अल्याङ टल्याङ गरिरहेको छ। अनि हामी पनि त्यस्तै बेहोरा देखाउँछौँ। के भन्छौँ, परमेश्वरको प्रेम। यता पनि ठिक्कै, उता पनि मिक्स भइरहेको छ। कति बेला सुकोत बेनोटले पसिकन उसलाई सताउनु थालिसक्यो थाहै छैन। अघि पत्रुसलाई प्रभुले के भन्नुभयो, तैँले परमेश्वरको कुरामा हेर्नस्, कसको कुरामा ध्यान दिँदैछस्? मानिसको कुरामा हेर्नुहोस् है। सुकोत बेनोटलाई चाहिँ नि हामीले खोल्दो रहेछौँ। इजरायलीहरूले अघि हामीले हेऱ्यौँ नि, परमेश्वरको पनि भय त मान्थ्यो, तर डाँडामा चाहिँ फेरि उनीहरूले सुकोत बेनोटलाई पनि के गरिरहेको थियो, राखिरहेको थियो जीवनको डाँडामा। अनि अर्काको त अब हामी सजिलोसँगले देखाउँछौँ, अर्काको त त्यो नरकुण्ड जान्छ, त्यो पापी, त्यो दुष्ट, हामी के भन्छौँ आफ्नो डाँडाहरू चाहिँ कस्तो छ हाम्रो आज चेक गरौँ। आज नि हामी त्यससँग लडाइँ गरौँ। आजको बेलुका आज हामी भनौँ, सुकोत बेनोट त्यो चाहिँ मेरो जीवनमा बस्नु पाउँदैनस्, आजदेखि तँलाई चाहिँ म निकाल्छु मेरो जीवनबाट, त्यो चाहिँ परमेश्वरको काममा बाधा होस्। प्रभुले के भन्नुभयो, ए शैतान हट, निस्की। मैले तपाईँलाई भने रिस उठ्छ नि, तर मैले आफैलाई भन्नु त पाएँ नि, म भित्र भएको सुकोत बेनोटलाई चाहिँ मैले हटाउनु पर्छ, मेरो जीवनको डाँडामा राखिरहेको छु नि। हो सम्झौता, त्यहाँ त के छ, हामीले गस्पलको लागि प्रभुले चाहिँ नि त्यस्तो गरिदिनु भएको भए के हुन्थ्यो? फरिसी शास्त्रीलाई पनि ओके लु नि त, तिमीहरूको मन राखिदिनुलाई यो गरिदिन्छु भनेको भए के हुन्थ्यो? हजुर, मन्दिरमा गएर चाहिँ लु तिमीहरू पनि बेच न, अब यसै हो, अब जीविका त चलाउनै पर्यो तिमीहरूले पनि है। अब बुझ्छु नि, म त अनुग्रहको प्रभु भन्नु भएन त, मन्दिरमा गएर सिधै पल्टाइदिनु भयो। भोलि बिहान गएर कति पो तिम्रो क्षतिपूर्ति भएको थियो, मलाई पठाउ ल बिल भन्नु भएन। त्यसको कन्सिक्वेन्सेस उनीहरूलाई भोग्न दिनुभयो। तर उनीहरूले थाहा पायो
उनीहरूले थाहा पायो, बाइबलमा के भनेर लेखेको छ, उनीहरूले थाहा पायो कि परमप्रभुको भवनको जोसले म भरिएको छु भनेको वचनको अर्थ त त्यो पो रहेछ भनेर प्रभु यीशु ख्रीष्टले टेबल पल्टाइदिँदै गर्दाखेरि मानिसहरूले थाहा पायो। त्यो वचनको अर्थ त त्यति बेला पो खोल्यो त। आज हामी कुन चाहिँ जोसले छौँ? यता पनि ठिक्कै, उता पनि ठिक्कै, यता पनि मिलिरहेको छ। याद राखौँ, सुकोट बेनोट, पुण्य माटीसँग चाहिँ नि हामी नजोडौँ। त्यस्तो कुरासँग हामी जोडिनु हुँदैन। तर त्यो कुरालाई चाहिँ हामीले रिडिम गर्नुपर्छ। त्यो कुरालाई चाहिँ नि हामीले उकास्नुपर्छ। त्यो कुरालाई चाहिँ नि हामीले छुट्याउनुपर्छ। जब नि इजरायलीहरू चाहिँ नि त्यो यरियोको सहरमा भेद लिनलाई गएको थियो नि, त्यो वेश्यालाई यस्तो भयो, भित्र भएको वेश्यापन कहाँ हरायो। किनभने नि उनीहरूले पवित्र आत्माको शक्तिलाई देखेको थियो। अनि के गर्यो, त्यो वेश्याले त्यो मान्छेहरूलाई बचाउनुपट्टि लाग्यो। उसले त्यो वेश्यावृत्ति गर्ने वेश्याले मसँग वेश्यागिरी गर्न आऊ भनेन, बचायो। अनि के भन्यो, मेरो घरनालाई बचाइदियो। अचानक त्यो घरमा नि पावर अफ द गस्पल के भयो, रिलिज भयो। आज चर्च तपाईँ र म चाहिँ पावर अफ द गस्पललाई रिलिज गर्ने हो कि तपाईँ र म चाहिँ सुकोत बेनोटलाई पाल्ने हो? दिस इज आवर चोइस। आजको बेलुका नि सम्झौता नगर्नुहोस्। थुप्रो कुराहरू छुट्टिन्छ होला हो, म तपाईँलाई भनिदिन्छु। तपाईँलाई नराम्रो भन्छ मान्छेले, सुकोट बेनोटसँग नि तपाईँले अस्तिसम्म सम्झौता गरिरहेको, आजसम्म गरिराखेको छ होला। के भयो? यो त एकदमै नराम्रो भएछ। ठिकै छ, प्रभुको नाउँको खातिर बाइबलले भनेको छ, तिमीहरूले नगरेको कुराहरूको पनि तिमीलाई दोष लगाउँछ। सो बी इट। परमेश्वरको वचन पुरा भएको बाइबलले भनेको छ, तब तिमी रमाऊ। होइन भने चाहिँ हामी के गर्छौँ, ओके संसारमा पनि हामी यता पनि मन अलिअलि राखिदिनु पर्यो। होइन, तपाईँ कि त प्रभुको हो कि चाहिँ होइन, बिचको छैन कुनै पनि तरिका। आज हामी चुनाव गरौँ। जब मोसाले नि यो व्यवस्था सुनाइसक्यो नि, त्यहाँ के भन्यो, म आज तिमीहरूको अगाडि आशिष र श्राप राख्दैछु, जीवन र मृत्यु राख्दैछु। तिमीले के कुरालाई चुन्छौ त्यो आफै नै चुनाव गर भनिकन। सो के भयो, यो सुकोट बेनोटले चाहिँ नि थुप्रो मान्छेहरूलाई मारेको छ। जस्तै कि उदाहरणको लागि हामीले हेऱ्यो भने उत्पत्तिको किताब 31 अध्यायको 30 पदमा त्यो घर देवता चोडेर भएको छ, राहेल र लिया आफ्नो बाउको। अनि 34 देखि लिएर 35 पदसम्म त्यही 31 को 34 र 35 पदमा चाहिँ त्यो राहेल चाहिँ के गरेको थियो, काठी कसेर बसेको थियो। त्यो यो सुकोट बेनोटमाथि नि त्यो घर देवतामाथि बसेको थियो। उसको गर्भमा बालक त जन्मियो, तर त्यो जन्मेको बालकलाई हेर्नु पाएन, उसले मर्यो। त्यो जन्माउँदै जुन चाहिँ बालकको लागि चाहिँ नि त्यति बेला लडाइँ हुन्थ्यो, सङ्घर्ष हुन्थ्यो, त्यो बालकलाई जन्माउँदै गर्दाखेरि के भयो, मर्यो। हामी थुप्रो कुरालाई नि जन्माउने फेजमा पुग्छौँ, तर जन्मिँदै गर्दाखेरि चाहिँ त्यो मान्छे मर्छ। उसले जन्माएको कुरालाई हेर्नु पनि पाउँदैन। थुप्रो पल्ट नि स्पिरिचुअल एबोर्सनहरू रोकिन्छ, तर जन्माउने आमाहरूकै मृत्यु हुन्छ। किन भन्नुहोस् त, सुकोत बेनोट। आज यो कुरालाई हाम्रो जीवनबाट हामी हटाउँ। दोस्रो चाहिँ नि, दोस्रो फेरि त्यही 17 अध्यायको 30 पदमा के भनेको छ, द म्यान अफ कुथ मेड नेर्गाल भनेको छ। नेर्गाल भनेको यो सेकेन्डको स्लाइड देखाइदिनुहोस्, नेर्गालको स्लाइड देखाइदिनुहोस् त्यहाँ। सो नेर्गाल भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अथोरिटी। त्यो भनेको चाहिँ हिरो भनेको रहेछ, हिरो। नेक्स्ट स्लाइड, अर्को, त्यसको मुनिको अझै। सो के भन्दैछ त्यसको माथिको। सो नेर्गाल यहाँ चाहिँ दोस्रो राजा 17 अध्यायको 30 पदमा हामी के देख्छौँ, कुथ भनेको चाहिँ के भने नि क्रस भनेको चाहिँ धुलो पिठो बनाउने। कुथको मानिसहरूले चाहिँ के बनाए अरे, नेर्गाल बनाए। नेर्गाल भनेको चाहिँ हिरो। आजको दिनमा नि लिटरली नेर्गाल तपाईँले देख्न पनि सक्नुहुन्छ कार्टुन क्यारेक्टर्सहरूमा। यो नेर्गाल नि यति साह्रो बेसी, अब कार्टुनमा चाहिँ यसरी आउँछ, हेर्नुहोस् त, यसरी आउँछ, एनिमी भन्नेमा हेर्छ। अरू कार्टुनहरू मैले हेर्दै थिएँ, नेर्गाल चाहिँ यो रहेछ, यो यसको हात खुट्टाहरू भएको छ नि, यो लामो भएको, के भन्नु, अक्टोपसको जस्तै नेर्गाल रहेछ त्यो चाहिँ। तर नेर्गाल चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि, यतापट्टि त्यो नक्सा तपाईँले देख्दै हुनुहुन्छ, त्यो नेर्गाल भनेको चाहिँ के रहेछ, नेर्गालले चाहिँ जे कुरालाई पनि धुलो पिठो बनाउँदैछ, क्रसिङ। त्यो चाहिँ हिरो हो आजको दिनमा, हिरो। सो
तपाईँले नेक्स्ट पेजमा गएर हेर्नु भने नि, यो नेक्स्ट पेजमा पनि लगाइदिनुहोस् त भाइ। नेक्स्ट पेजमा हामीले गएर हेर्दाखेरि यो संसारले आज यो सिरिजलाई हेर्छ, आजको दिनमा फेमस हो। यिनीहरू नेर्गालको रिप्रेजेन्टेसनहरू हो। रिप्रेजेन्टेसन, यसलाई चाहिँ एभेन्जर भन्छ नि, एभेन्जर भन्छ। कतिवटा छ यति साह्रो बेसी छ यस्तो अहिलेको दिनमा। सबैजना केटाकेटीहरू जवानहरूदेखि लिएर सबैले यसकै भिडियो गेम खेल्छ, यसलाई नै बनाउन चाहन्छ। तर दिस इज नेर्गाल, याद राख्नुहोस् है, नेर्गाल। सो यो नेर्गाल चाहिँ जब आउँछ नि एउटा मान्छेको जीवनमा, त्यसले के गरिदिँदो रहेछ भन्दाखेरि चाहिँ त्यसले चाहिँ सबै कुरालाई क्रस गर्न थाल्छ। त्यसले चाहिँ सबै कुरालाई के गर्न थाल्छ, भत्काउन थाल्छ। सो यो कुदको मानिसहरूले चाहिँ नि हाम्रो जीवनमा गलत हिरोहरू ल्याउन थाल्छ, परमेश्वरलाई रिप्लेस गर्न थाल्छ। अनि के भयो अब त्यहाँ सुपर पावर, अलौकिक। अनि नानीहरूदेखि नै ठुलो मान्छेहरूदेखि नै मनपर्छ यसलाई, यसको मुभिजहरू चल्छ। आजको दिनमा पहिलाको जस्तै त्यो हरियो घाँस देख्दाखेरि नाच्ने मुभीहरू हरायो, अब सबै नेर्गालको छ, नेर्गालको मुभीहरू छ। अब सबै के भयो, अब नेर्गालको मुभीमा सबै सुपर पावर, विच पावर, के पावर छ। तर त्यसलाई के बनाइदिएको छ, त्यसलाई राम्रो बनाइदिएको छ, त्यसलाई ह्यान्डसम बनाइदिएको छ। संसारको टप बलिउड स्टार, संसारको टप हलिउड स्टार्सहरू त्यहाँ चल्छ। सबैजनाले कसलाई रिप्रेजेन्ट गर्दैछ, नेर्गाल। अनि त्यति मात्र होइन, इभन सेवकाईमा पनि, सेवकाईमा पनि हामी नेर्गाल बनाउँछौँ है। एउटा सेवक फेमस भयो नि, के भयो अब ऊ सबैको हिरो, म तपाईँको फ्यान हो, म तपाईँको। होसियार बस्नुहोस् है, फ्यानहरूले उडाउँछ है, भुसलाई त उडाइदिइहाल्छ फेरि। सो तपाईँको थुप्रो फ्यान छ भने चाहिँ होसियार बस्नुहोस्, तपाईँ उड्नु सक्छ। किनभने भुस चाहिँ फ्यान लाग्यो भने, फ्यानको भुसको अगाडि फ्यान चलाउनुहोस् त के हुन्छ, उडिहाल्छ भुस। अन्त त थुप्रोजना भुस भएर आज नाश भइरहेको छ, फ्लड गरिरहेको छ, आराधना गरिरहेको छ, फ्लड गरिरहेको छ, वचन बोलिरहेको छ, फ्लड गरिरहेको छ। किनभने ऊ के हो, हिरो, ऊ हिरो हो नि त। सो कस्तो हिरो स्टाइल छ एकदम, आउँदाखेरि पनि हिरो डरलाग्दो खालके नेर्गालको स्पिरिट हो त्यो। थुप्रोजना नि सेवकहरू। सो म नेर्गालको स्पिरिटमा अपरेट हुँदैछ भने तपाईँले मलाई सिधा भनिदिनुहोस्, नेर्गालको स्पिरिटमा बेसी अपरेट नहुनु भनिकन। किनभने नि हामी अपरेट हुनु कोसिस गर्छौँ कोही कोही बेला, हिरो कल्चरमा छ नि त। हाम्रोमा चाहिँ के हो, हिरो भएपछि चाहिँ के भयो, हिरो के भयो अरे, त्यो ऱ्याम्बोको अर्को नाम त के पो हो, स्ट्यालियन भन्छ होइन। स्ट्यालियन भन्ने यहाँ ऱ्याम्बो खेल्ने हिरोलाई सोध्यो अरे, तिमीलाई सबैभन्दा बेसी डर चाहिँ कोसँग लाग्छ भन्दाखेरि उसले भने अरे मलाई इन्डियाको हिरोहरूसँग भने अरे। छक्कै पऱ्यो अरे, कसरी चाहिँ भन्दाखेरि किनभने इन्डियाको हिरोहरू चाहिँ उल्टा पनि उड्नु सक्छ भने अरे। अरूहरू चाहिँ माथिबाट ओह्रालो हाम फाल्छ, तर उनीहरू चाहिँ ओह्रालोबाट पनि उकालो हाम फाल्छ भनेर। त्यस्तै छ नि हाम्रो त, सबै दबङ छ नि है। अनि के भयो, त्यस्तै मनपर्छ, सानैदेखि नै नानीहरूलाई पनि त्यस्तै मनपर्छ, जवानलाई पनि त्यस्तै मनपर्छ। अनि के भयो, त्यस्तै स्टाइल यो नेर्गालले जुन चाहिँ बनाउँछ नि, जुन चाहिँ ड्रेसअप हुन्छ सबैजनाको त्यस्तै छ। नेर्गालले बेगी लगायो भने सबैजना के हो, बेगी। नेर्गाल चाहिँ चुर्से भएर हिँड्यो भने सबैजना चुर्से। कतिजना सबै त्यो मतलब भ्याक्युम क्लिनर लगाएर तानेको जस्तै हुन्छ, गालादेखि लिएर ढाडदेखि लिएर सबै त्यस्तै भइसकेको हुन्छ। तर केसको स्टाइल हो त्यो, नेर्गाल स्टाइल हो। हेर्नुहोस् है, इट्स अ डिमोनिक। मैले के लाउँछु, परमेश्वरले के हेर्नुहुन्छ होइन। थुप्रो कुरा चाहिँ नि यसरी जन्मिन्छ। कसले डिसाइड गर्दैछ तपाईँको केस कतापट्टि फर्किने भनेर। आज मान्छेहरू यति साह्रो गुलाम छ, उसलाई थाहा पनि छैन उसको केस कसैले डिसाइड गर्दैछ, उसको केसको रङ कसैले डिसाइड गर्दैछ, उसको लुगा कस्तो हुन्छ कसैले डिसाइड गर्दैछ कहीँ बसिकन। अनि त्यो मान्छे चाहिँ गुलाम जस्तै के हुँदैछ, त्यसको पछाडि गएको छ गएको छ गएको छ। मैले किन यस्तो खालको लुगा लगाएको होला है भनेर फर्केर कहिले पनि सोध्दैन आफैलाई। मैले किन यस्तो केस कोरेको होला है भनेर कहिले पनि आफैलाई सोध्दैन। मलाई किन यस्तो एक्टिङ मन परेको होला है कहिले पनि सोध्दैन। किन भन्नुहोस् त, नेर्गालले उनीहरूलाई गुलाम बनाइरहेको छ। नेर्गालको नक्सा देख्नुभयो नि, अक्टोपस जस्तै त्यसको हात खुट्टाहरू सबै त्यसले यस्तो पक्रिन्छ। एकपल्ट देखाइदिनुहोस् त भाइ, अलिकति ब्लो गरिकन देखाइदिनुहोस्। नेर्गाल चाहिँ यस्तो हुँदो रहेछ। अर्को त्यसको छेउको देखाइदिनुहोस्, अर्को हो हेर्नुहोस् त, ऊ नेर्गाल है। मान्छेको विचार भावना सबैलाई नि त्यसले पक्रिनुको लागि अक्टोपस जस्तै छ, त्यसले यस्तो पक्रिन्छ, पक्रेपछि थाहै हुँदैन, पग्ला जस्तो भयो, कहिले पनि सोच्दैन। आजदेखि चाहिँ नि हामी ऐनाको अगाडि यसो उभिकन सोधौँ हामी आफैलाई, नेर्गालले त मलाई सताएको छैन यो है, नेर्गालले त सताएको छैन, हामी सोचौँ। नत्र भने चाहिँ
हामी के भन्छ इट्स जस्ट अ ट्रेन्ड, इट्स जस्ट अ स्टाइल क्या, प्रभुले मेरो त्यस्तो हेर्नुहुन्न, प्रभुले बाहिरको कुराहरू हेर्नुहुन्न, प्रभुले त भित्र हेर्नुहुन्छ, पक्का हो। तर प्रभुले यो पनि भन्नुभयो जे भित्र छ त्यो बाहिर पनि निस्किन्छ भनेको छ। फेरि त्यो पनि सत्यता हो, त्यसलाई पनि हामीले फेस गर्नुपर्छ। जे भित्र छ नि त्यो बाहिर पनि निस्किन्छ। मैले कसरी लगाउँछु, म कसरी बस्छु, म के खान्छु, एभ्रिथिङ इज मेनिफेस्टेड। सो के हुँदैछ, कुदको मानिसहरूले चाहिँ के गर्यो, निर्गाललाई बनायो, निर्गाल बनायो। अब यो वचन चाहिँ सबैलाई मन पर्दैन, फेमस वचन होइन यो, तर फेमस होस् या नहोस् यो चाहिँ सत्यता हो, सत्यता हो। अनि बाइबलले भनेको छ अन्तको दिनमा मान्छे चाहिँ पक्का वचन चाहिँ सुन्नै नसक्ने हुन्छ। तर आज म विश्वास गर्छु यहाँ सुन्नु सक्ने व्यक्तिहरू हुनुहुन्छ भनिकन। हाम्रो धेरैजना साथीभाइहरू छ जसलाई मन पर्दैन यो सुन्नु, तर लेट्स फेस इट, हामी सत्यतादेखि नभागौँ, हामी सत्यतालाई फेस गरौँ। त्यसको बादमा नि अर्को कसले बनाएको रहेछ भन्दाखेरि चाहिँ त्यसको बादमा फेरि दोस्रो राजा 17 अध्यायको 30 पदमा त्यहाँ के भनेको छ, हमातको मानिसहरूले असीमालाई बनायो। हमातको मानिसहरूले असीमा, यो नक्सा पनि लगाइदिनुहोस्। सो यो अलिकति तपाईँले ब्लो गरेकोलाई सानो भने असीमालाई बनाएको छ। सो असीमा भनेको चाहिँ के रहेछ भने नि द पावर अफ गिल्ट, यो देवी रहेछ, यो देवी रहेछ। अनि यो देवी अब हामी थुप्रो कल्चर्समा थुप्रो एक्रस मेनी रिलिजन हामी देख्छौँ। अनि थुप्रो ट्रेडिसन्सहरू पनि यसबाट आएको छ। त असीमाको मतलब चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ असीमाको मतलब चाहिँ त्यसको पछाडिको मिनिङ पनि रहेछ, त्यो भनेको चाहिँ एम्बिसियस, स्ट्रेट फरवर्ड, ह्याप्पी, इन्भेन्टिभ, म्याग्नेटिक, एग्रिएबल अरे संसारले दिएको डेफिनेसन रहेछ। सो एम्बिसियस, प्रभुको कुरामा हामी एम्बिसियस नभई केवल संसारको कुरामा मात्र हुनु हुँदैन, हामी बाइबलले हामीलाई बताएको छ है। सो यसको मिनिङलाई पनि मैले हेर्दै थिएँ। अनि त्यसको पावर चाहिँ केसमा रहेछ भन्दाखेरि नि असीमाको मतलब चाहिँ के रहेछ भन्दाखेरि गिल्टनेस, दोष लगाउँदो रहेछ। यो स्पिरिटले चाहिँ दोष लगाउँछ। सो के भयो, अब केही कुरा गर्यो त्यसले चाहिँ एकदमै दोष लगाउँ, यो असीमाको स्पिरिटले चाहिँ पावर अफ गिल्टलाई चढाउँछ। फर्स्टमा त के भयो, आफूले अरूलाई के भन्नु मन पऱ्यो भने त्यहाँदेखि भनिसकेको शब्दले आफै दोषी हुन्छ एकछिनतिर, त्यहाँदेखि त्यो दोषले त्यसलाई सताउनु थाल्छ। सो त्यो के हो, द्याट इज द स्पिरिट। त्यसको पछाडि त्यसले गर्दा त बाइबलमा भनेको छ जति थोरै बोल्छ त्यति नै ज्ञानी देखा पर्छ। मूर्खलाई पनि, मूर्ख मान्छे पनि चुपचाप बस्दाखेरि चाहिँ ज्ञानी देखा पर्छ अरे, तर ज्ञानी मान्छे चाहिँ बेसी बोल्यो भने फेरि ऊ मूर्ख ठहरिन्छ। अनि बाइबलले भनेको छ जति धेरै बोल्छ त्यो धेरै शब्दमा चाहिँ के हुन्छ, पाप पनि उपस्थित हुन्छ भनेको छ। सो हामी जति बेसी बोल्छ, कतिजना मान्छे के हुन्छ, बोलेको के बोल्दैछ सोचेको पनि हुँदैन, त्यहाँदेखि यति बिघ्न गल्ती गर्छ, त्यहाँदेखि मैले भनिनँ, मैले भनेको होइन, त्यसमै नै झुट सुरु भइहाल्यो। असीमाले के गर्न थाल्यो, अब काम गर्न थाल्यो। किन उसले आफैलाई के सम्झिँदैछ, म त एकदम स्ट्रेट फरवर्ड छु, म त एकदमै के भन्नु इन्भेन्टिभ छु, म जस्तो बाटो कोही छैन, म सबै कुरा म जान्दैछु, म जस्तो म्याग्नेटिक कोही पनि छैन, मेरो वरिपरि सबैजना आउनु थाल्छ। तर याद राख्नुहोस् त्यो तपाईँ म्याग्नेटिक भएको होइन, तपाईँको वरिपरि एउटा फ्यामिलियर स्पिरिट छ जसले मानिसलाई तपाईँतर्फ खिच्दैछ। वास्तवमा त्यसले तपाईँलाई तमासा बनाउन चाहन्छ, त्यसले तपाईँलाई भत्काउन चाहन्छ। अनि के भयो, आजदेखि हामी एउटा कुराले याद राखौँ, हामी बेसी बोल्दैछौँ भने नि हामी कम्ती बोल्न थालौँ। हाम्रो बोली चाहिँ प्रभुसँग मात्रै बेसी बनाऊ, मान्छेसँग नि हामी थोरै बनाऊ। प्रभु यीशु ख्रीष्ट चाहिँ के गर्नुहुन्थ्यो, आफ्नो शरीरको दिनमा उहाँ एकान्तमा गइकन पितासँग प्रार्थना गर्नुहुन्थ्यो, उहाँले रुई कराइकन प्रार्थना गर्नुहुन्थ्यो। एकान्तमा उहाँले प्रार्थना गर्नुहुन्थ्यो, प्रभुसँग बोल्नुहुन्थ्यो। अनि बाइबलले भनेको छ उहाँको भक्तिको भयले गर्दाखेरि उहाँको प्रार्थनाको सुनवाई भयो भनेको छ। प्रभु यीशु ख्रीष्ट चेलाहरूसँग बसेर गफ गरेर के भने अरे, त्यसले कसो भने अरे, खै तेरो देखा त वाट्सएपमा के लेखेको रहेछ। कतिजना मान्छेलाई साह्रै त्यो इन्क्युजिटिभ छ क्या। याद राख्नुहोस् द्याट इज स्पिरिट अफ असीमा हो। यो असीमाको स्पिरिटले जब पनि एउटा मान्छेलाई सताउँछ त्यस्तै कुराको पछाडि लाग्छ। सो कसैलाई दोष नलगाउँ, हामी सबैजना कुनै पोइन्ट अफ टाइममा यसले सताइएका छौँ। सो यो चाहिँ निन्दाबाट आउँछ, बेसी बोल्दाखेरि आउँछ। सो हामी जति कम्ती बोल्छौँ त्यति नै हामीले आफ्नो शरीरलाई लगाम लगाएको हुन्छ। बाइबलमा भनेको छ, एउटा वचनलाई पढ्छु ल, याकुबको किताब 3 अध्याय, सबैले खोल्नुहोस् ल प्लिज, यो वचनलाई सबैले खोल्नुहोस्।
यो वचनलाई हामी पढौँ। याकुबको किताब 3 अध्यायको 1 र 2 पदलाई हामी पढौँ। याकुबको किताब 3 अध्यायको 1 र 2 पद डिस्प्ले पनि गरिदिनुहोस् ल यो वचनलाई। याकुबको किताब 3 अध्यायको 1 र 2। हे मेरा भाइ हो, हामीले ज्यादै दोष पाउनेछौँ भनी जानेर धेरैजना शिक्षक नबन, किनकि धेरै कुरामा हामी चुक्दछौँ। जो मानिस वचनमा चुक्दैन त्यो आफ्नो सारा शरीरमा पनि लगाम लगाउन सक्ने सिद्ध मानिस हुन्छ भन्दैछ। पर्फेक्ट म्यान। बाइबलले भन्दैछ त्यो चाहिँ सिद्ध मान्छे हुन्छ। सिद्ध मान्छे चाहिँ को हुन्छ अरे भन्दाखेरि चाहिँ नि जसले चाहिँ आफ्नो वचनमा मुखमा लगाम लाउन जान्दैछ, आफ्नो वचनमा चुक्दैन। एउटा कुरा गर्यो, फेरि अर्को कुरा गर्यो, त्यहाँदेखि अर्को कुरा गर्यो। होइन, हेर्नुहोस् है, हामी सिद्ध बनिन चाहन्छौँ भने चाहिँ हामी थोरै बोल्नुपर्छ। थोरै बोल्नुपर्छ। बाइबलमा भनेको छ परमेश्वरको उपस्थितिमा जाँदाखेरि होसियारीसँग जाऊ। मूर्खको बलिदानमा चाहिँ उहाँ प्रसन्न हुनुहुन्न। परमेश्वर चाहिँ स्वर्गमा हुनुहुन्छ र तिमीहरू चाहिँ कहाँ छौ? पृथ्वीमा छौ। उपदेशकको किताब 5 अध्यायको 1, 2, 3 भन्दैछु। यस कारणले गर्दा तिमीहरूको बोली चाहिँ थोरै होस्। हाम्रो बोली चाहिँ थोरै हुनुपर्छ। आज म वचन सिकाउँदैछु नि, सबैभन्दा बेसी मैले जवाब दिनुपर्छ। किन भन्नुहोस् त, म त सबै कोट्टै भन्दैछु नि। अनि एक दिन त मबाट कोट्टै हिसाब माग्छ। तँलाई थाहा थियो त अन्त 80मा तैँले भनेको होइन? थाहै थिएन त, अरूहरूलाई त केही थाहा थिएन, तैँले भनेको त अन्त। हो, हिसाब पो माग्छ त प्रभुले, माग्नुहुन्छ। सो बाइबलले भन्दैछ जुन मान्छे चाहिँ आफ्नो वचनमा चुक्दैन त्यो सारा शरीरमा पनि लगाम कस्न सक्ने हुन्छ। अझ किन हामी डिप्रेस्ड हुन्छ? किन मान्छेले हामीलाई गलत आरोप लाउँछ? किन हामीलाई भन्दैछ? बिकज वी आर स्पिकिङ मोर। हामी बेसी बोल्दैछौँ। बाइबलले भनेको छ चुप लाग अनि जान कि म परमप्रभु हुँ भनेकन। जति बेसी बोल्छौँ नि प्रभुलाई हामी त्यति नै चिन्दैनौँ। जति कम्ती बोल्छौँ त्यति नै प्रभुलाई चिन्छ। घोसे हुनु भनेको होइन। फेरि कतिजना फेरि साह्रै घोसे हुन्छ, त्यस्तो खालके भनेको होइन। म चुप लागेको भनेर नभन्नुहोस्। प्रार्थना गर्नुपर्ने बेलामा गर्नुपर्ने हुन्छ नि, वचन सिकाउनु पर्ने। तर अदरवाइज तपाईँलाई कसैले ओपिनियन मागेको छैन नदिनुहोस्। जोकड हुने कोसिस नगर्नुहोस्। तपाईँले नि ध्यानलाई आकर्षण गर्ने कोसिस नगर्नुहोस्। द्याट इज असीमा। त्यसले के गर्छ? म्याग्नेटिक अरे नि त त्यो चाहिँ, म्याग्नेटिक। अहिलेको जमानामा त्यो त कम्प्लिमेन्ट पो हो। यु आर सो म्याग्नेटिक यु नो भने त वाह आई एम म्याग्नेटिक है। तर याद राख्नुहोस् है, त्यो भनेको चाहिँ बाइबलको भाषामा चाहिँ तँलाई भूत लागेको छ भनेको। म्याग्नेटिक हुने कोसिस नगरौँ। संसारको भाषा र परमेश्वरको वचनलाई चाहिँ हामी क्लियरली बुझौँ। होइन भने चाहिँ हामी त्यहाँ पनि चुम्बक छ, ट्याप्पै टालिने, उता पनि ट्याप्पै टालिने, उता पनि ट्याप्पै टालिने। अनि म त कस्तो राम्रो छु। तर याद राख्नुहोस् त्यो म्याग्नेट चाहिँ नि मान्छेले सबै ठाउँमा चलाउँदैन है। सबै ठाउँमा चलाउँदैन। म्याग्नेट चलाउने ठाउँहरू अलिक खतरनाक नै हुन्छ। सो त्यस कारणले गर्दाखेरि हामीले याद राखौँ यो चाहिँ कुन चाहिँ स्पिरिट रहेछ भन्दाखेरि चाहिँ यो असीमा। अनि असीमाको अर्को डेफिनेसन, त्यसको ट्याग लाइन चाहिँ के रहेछ भने आई विल मेक यु डेसोलेट अरे। असीमाको अर्को अर्थ चाहिँ म तँलाई बर्बाद गरी छाड्छु भनेको अरे। बर्बाद गरी छाड्छु। अन्त प्रभुले हामीलाई भन्नुभयो है, तिमीहरू कम्ती बोल, त्यसले चुप लाग अनि जान कि म के हो? परमप्रभु हो। तँ फर्केर आउँदाखेरि अनि त्यो चुपचाप बस्दाखेरि तैँले शक्ति पाउनेछस्। प्रभुले भन्नुभयो यशायाको किताब 26 अध्यायमा। तर तिमीले के भन्यौ? 30 को कतिमा छ? 15 मा। 26 मा पनि भनेको छ, 2 ठाउँ भनेको छ होइन। एउटा 26 मा एउटा 30 मा भनेको छ। तँ फर्केर आउँदाखेरि अनि तँ चुपचाप बस्दाखेरि तैँले शक्ति पाउनेछस्। तर के भन्यो अरे त्यो मान्छेले? हामी त पर्खिँदैनौँ। हामी त के गर्छौँ? छिट्टो छिट्टो चढ्ने पशुमा चढेर जान्छौँ। यो छ नि, यो पशु एउटा, यो यति साह्रो छिटो चल्छ, यो त्यसमै चढेर जान्छु भनेर भने है। अनि प्रभुले भने तँ छिट्टोमा चढ्ने जान्छस्, तँभन्दा छिट्टो कुद्ने अर्को लिएर आउँछु म। अनि त्यसले तँलाई कैद बनाएर लान्छ भनेको छ। यो पशुलाई चाहिँ नि हामीले यसलाई बन्द गर्न जाने भने चाहिँ नि सारा शरीर पनि के हुन्छ? शान्ति हुन्छ है। हामी कतिजनालाई बोल्ने बिमारले सताइरहेको छ, बोल्नु छोड्नुहोस्। प्रभुको प्रेजेन्समा चुपचाप बस्नुहोस्। तपाईँलाई ओपिनियन दे शैतानले भन्छ, असीमाले भन्छ बोल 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 भन्छ।
तपाईँ नबोल्नुहोस्, त्यो डिमोनिक आफै तपाईँको जीवनबाट नि निस्केर जाइहाल्छ, बस्नै पाउँदैन त्यो। तर तपाईँ जति बोल्नुहुन्छ त्यति नै त्यसले तपाईँलाई सताउँछ है। सो अर्को कुरा दोस्रो राजा 17:31 पदमा, दोस्रो राजा 17:31 पदमा लेखेको छ। अब यो हामीले 5वटा डिमोनमा अहिलेसम्म कतिवटा हेरिसक्यौँ? 3टा हेरिसक्यौँ। अब हामी चौथोलाई हेर्दैछौँ। चौथोमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ दोस्रो राजा 17:31 मा, एन्ड द एभाइट्स मेड निबाज एन्ड तार्तक। सो निबाज र तार्तकलाई बनायो भनेको छ। सो निबाज, अभाइट भनेको चाहिँ द रुइन्स भनेको, बर्बादी भनेको है। अनि त्यसले चाहिँ कुन चाहिँ देवता बनायो अरे भन्दाखेरि चाहिँ निबाज भनेको चाहिँ नि, निबाज चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ आदि कुकुर आदि मान्छे। देखाइदिनुहोस् त भाइ निबाजलाई। सो त्यो निबाज चाहिँ के छ? आदि कुकुर आदि मान्छे छ। सो त्यसलाई चाहिँ नि, त्यसलाई के अर्थ दिएको रहेछ बाइबलमा भन्दाखेरि चाहिँ निबाज भनेको चाहिँ द बार्कर, भुक्ने भनेको रहेछ, भुक्ने। अनि त्यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ सामरियन्सहरूले, तपाईँले देख्दै हुनुहुन्छ, एकपट्टि निबाज छ, अर्कोपट्टि के छ? तार्तक छ। सो यी दुईटाको अर्थ म तपाईँलाई बताउन गइरहेको छु है। द बार्कर, यस चाहिँ के हो? भुक्ने हो। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ मेल प्रस्टिट्युट भनेर पनि चिन्दो रहेछ। यो जुन चाहिँ निबाज छ यसलाई चाहिँ एउटा पुरुष बेस्या पनि भनेको चिन्दो रहेछ। सो त्यसरी त्यसलाई चिन्दो रहेछ है। अनि त्यो चाहिँ एउटा कुकुरसँग त्यसलाई तुलना गरेको छ। अनि बाइबलले के भनेको छ नि, मत्तीको किताब 7:6 पदमा के भनेको छ? डु नट गिभ डग वाट इज होली भनेको छ। सो जब यो स्पिरिट चाहिँ एउटा मान्छेभित्र पस्छ नि, उसलाई पवित्र कुराहरू मन नै पर्दैन, उसलाई उत्तौलो कुराहरू मात्रै मनपर्छ, उसलाई दिमागी कुराहरू मात्रै मनपर्छ। अनि त्यति मात्र होइन, उसले आफ्नो शरीरलाई उसले प्रस्टिट्युसनको लागि पनि बेच्छ। मेल प्रस्टिट्युसन आज संसारमा फेमस भइरहेको छ आजको दिनमा यो कुरा। अनि थुप्रोजना मान्छेहरूले आफ्नो लिङ्गलाई बदलिकन पुरुष स्त्री भइरहेको छ, स्त्री पुरुष भइरहेको छ। सो यो के हो? यो यसको पछाडि कुन चाहिँ स्पिरिट रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ निबाज भन्ने स्पिरिट रहेछ। अन्त जब यो स्पिरिटले सताइन्छ, कतिजना मान्छे एकदमै ब्रेनमा अप्रेस्ड हुन्छ। म थुप्रोजनासँग बात मारेको छु आज। इनफ्याक्ट तपाईँ कतिजना यहाँ हुनु पनि हुन्छ, तपाईँले सताइनु भयो यो कुराले। अनि म यो कुरालाई मैले अध्ययन गरेको थिइनँ, तर आज तपाईँले यो वचनलाई पढ्दै गर्दाखेरि सायद बुझ्दै हुनुहुन्छ भन्ने कुरालाई म विश्वास गर्छु। थुप्रोजना निबाजसँग सताइएको छ, थुप्रोजना सताइएको छ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ द्याट इज द स्पिरिट, त्यो चाहिँ स्पिरिट हो। त्यो स्पिरिटले चाहिँ जहिले पनि हाम्रो जीवनमा सक्रिय रूपमा काम गर्न चाहन्छ। अनि त्यसले चाहिँ जहिले पनि पवित्र कुरालाई के गर्छ? तुच्छ ठान्छ अरे। अनि बाइबलमा भनेको छ फिलिपीको किताब 3:2 पदमा, लुक आउट फर द डग्स, लुक आउट फर द इभल डुवर्स, लुक आउट फर दोज हु म्युटिलेट द फ्लेस भनेको छ। त्यहाँ भन्दैछ कुकुरहरूदेखि होसियार, दुष्ट कामहरूदेखि होसियार, अनि अङ्ग कटाइ गर्नेहरूसँग होसियार। आज नि के गर्दैछ? अङ्ग कटाइ गरेर पुरुष चाहिँ स्त्री बनिँदैछ, म्युटिलेट द फ्लेस। सो बाइबलले नि त्यसको बारेमा राम्रोसँगले लेखेको छ। सो त्यस्तोहरूदेखि चाहिँ तिमीहरू होसियार बस है भनेको छ, होसियार बस। त्यो चाहिँ स्पिरिट हो। त्यो स्पिरिट आज हामीले विरोध गर्नुपर्ने, आज हामीले लडाइँ गर्नुपर्ने चाहिँ यो हो। मेरो प्रियहरू, आज तपाईँ जतिजनाले सुन्दै हुनुहुन्छ वचन, थुप्रोपल्ट नि परमेश्वरको व्यवस्थालाई विरोध गर्छ, परमेश्वरको व्यवस्थालाई मान्छेले शङ्का गर्छ। आज चर्चमा नि केटाहरू केटी बनिँदैछ, केटीहरू केटा बनिँदैछ। त्यो पो हाम्रो लडाइँ हो त? त्यो स्पिरिटलाई पो हामीले भगाउनु पर्छ त? त्यो स्पिरिटसँग पो हाम्रो लडाइँ हो त? तर त्योसँग चाहिँ हामी लड्दैनौँ, तर कोसँग लड्छौँ? परमेश्वरको व्यवस्थासँग पो लड्छौँ। अनि हामीले क्या हराइदेऊ पो भनिरहेको हुन्छ। रगत र मासुको लडाइँ होइन यो। हामी लड्नुपर्ने चाहिँ नि यो स्पिरिटसँग लड्नुपर्छ। यसले हाम्रो नानीहरूलाई, हाम्रो परिवारलाई, हाम्रो घरानालाई, हाम्रो विवाहलाई, मण्डलीलाई भत्काउन चाहिरहेको छ। दिस इज आवर रियल एनिमी। तर के गर्दैछ? बन्दुक त भरिएको छ, तर सबै साथीपट्टि फर्काएर हामी के गर्छौँ? एक्लै विजय हुन चाहन्छौँ। आफ्नै पोस्टमा गोल हालेर चाहिँ कसले पनि जित्दैन खासमा चाहिँ। तर के भयो? आफ्नै पोस्टमा गोल हालेर चाहिँ हामी जित्ने कोसिस गरिरहेको हुन्छ। हामीले यो कुरालाई बुझौँ। बाइबलले भन्दैछ फेरि
भजन सङ्ग्रह 22:16 पदमा लेखेको छ, द डग्स एन्कम्पास मी, अ कम्पनी अफ इभल डुअर एन्सर्कल्स मी, दे हेभ पियर्स्ड माई ह्यान्ड एन्ड फिट। सो यो कुकुरको चाहिँ नि कस्तो रहेछ भन्दाखेरि नि यो स्पिरिटले चाहिँ नि एक्लैले काम गर्दैन, इट वर्क्स इन अ ग्रुप, प्याकमा काम गर्छ। जसरी बुवासरले पनि एक्लै हन्टिङ गर्दैन, हाइनाले पनि एक्लै हन्टिङ गर्दैन, डगले पनि नर्मली एक्लै हन्टिङ गर्दैन। एउटा अर्को टेरिटोरीमा हाने त्यो गाउँको सबै कुकुरहरू निस्किकन के गर्छ, त्यसले अट्याक गर्छ। एउटा कुकुरले भुक्नु थाल्योस् के हुन्छ, सबै कुकुरहरू भुक्नु थाल्छ, कहाँ लोकेट भएको छ। सो जब यो स्पिरिट अपरेट हुन थाल्छ त्यसले चाहिँ त्यसरी अट्याक गर्छ। कुकुरको विषयमा हामीलाई थाहै हुँदैन, कति बेला त्यसले टोक्छ, कति बेला अट्याक गर्छ, हामीलाई थाहै हुँदैन है, थाहै हुँदैन। सो त्यसले गर्दाखेरि हरेक ढोकामा के लेखेको हुन्छ, बिवेयर अफ डग्स, कुकुरहरूदेखि होसियार। बाइबलले पनि भनेको छ कुकुरहरूदेखि होसियार। यो चाहिँ स्पिरिट हो। यसलाई चाहिँ के भन्दो रहेछ, यसलाई चाहिँ निवास भन्दो रहेछ। आजको दिनमा नि मुभिजहरूमा, आजको दिनमा भिडियो गेम्सहरूमा, आजको दिनमा कार्टुन्सहरूमा यो क्यारेक्टरहरू आइरहेको छ। निवास भन्छ, तार्थक भन्छ, यो क्यारेक्टरहरू नि एकदमै सजिलोसँगले असीमा भन्छ है, अनि के भन्छ, नेर्गाल भन्छ। अस्ति मलाई मेरो बहिनीले भन्नुहुँदै थियो, नेर्गाल भन्ने त मान्छेको क्यारेक्टर त त्यो ह्यारी पटरमा पनि छ अरे। मैले त हेरेको छुइनँ, पढेको छुइनँ, तर अब के भयो, नेर्गाल त हो, नाम त हो भनिकन, तर वास्तवमा केलाई सम्मान गरेको, त्यसलाई स्पिरिटलाई सम्मान गरेको, त्यसलाई बोलाएको हो, त्यसलाई नाम काटेर बोलाएको। तपाईँले जेलाई बोलाउनुहुन्छ त्यही नै आउँछ नि त। नेर्गाललाई बोलायो भने चाहिँ नेर्गाल नै आउँछ, त्यहाँ स्वर्गदूत आउनेवाला छैन। तर अब हामीले त्यस्तो गीतहरू गाउँछौँ, त्यस्तो गीतहरूलाई प्रमोट गर्छौँ, अनि के हुन्छ, पर्खिरहेको हुन्छ, त्यसले पर्खिरहेको हुन्छ। जुन दिन त सुरक्षाको घेराउबाट बाहिर निस्किन्छस्, आई विल फाइन्ड यु। पाप चाहिँ ढोकामै पर्खिरहेको हुन्छ। आज तपाईँ कसैको प्रार्थनाले थामिनु भएको होला, होसियार हुनुहोस् है। तपाईँ जवान व्यक्ति हुनुहुन्छ होला, छोरा छोरी होला, हामी जीवनसँग खेलाइची नगरौँ। फेरि अर्को किसिमको कुकुरको पनि कुरा गरेको छ बाइबलमा। यशायाको किताब 56 अध्यायको 10 र 11 त्यहाँ के भनेको छ, हिज वाचमेन आर ब्लाइन्ड, दे आर अल विदाउट नलेज, दे आर अल साइलेन्ट डग्स। नभुक्ने कुकुरहरू भनेको छ, दे क्यानट बार्क भनेको छ। एउटा चाहिँ नभुक्ने कुकुर दुई किसिमको हुन्छ, एउटा चाहिँ भुक्ने, अर्को चाहिँ नभुक्ने कुकुर हो। अनि तिनीहरूको त्यो स्पिरिट चाहिँ कस्तो हुँदो रहेछ हेर्नुहोस् है। त्यो स्पिरिटको नि एउटा खुबी एकदमै क्लियरली लेखेको छ। एक दुईवटा पोइन्ट्स म तपाईँलाई बताउँछु। तिनीहरूले भुक्नु सक्दैन, नम्बर 1। नम्बर 2, दे आर अलवेज ड्रिमिङ, सुतिरहेको हुन्छ डल्लो परेर। कुकुर सुतेको देख्नु भएको छ नि, हाम्रो घरमा पनि छ एउटा, डल्लो परेर सुत्छ जहिले पनि, त्यो अलवेज ड्रिमिङ। अन्त सपनामा कोही बेला भुक्दै गरेको हुन्छ, सपनामै भुक्दै गरेको हुन्छ। कुकुरले पनि सपना देख्दो रहेछ, भुक्छ, कोही बेला यसो कोट्याउँदै गरेको हुन्छ, भरे त सपना पो देख्दै गरेको हुँदो रहेछ है। दे आर अलवेज लाइङ डाउन, बसी मात्रै राख्छ, केही पनि गर्दैन। यो निवाजले सतायो भने चाहिँ नि त्यस्तै हुन्छ। ड्रिम, सपना देख्यो, ढल्किरह्यो, अनि के भन्दैछ, दिस डग हेभ माइटी एपिटाइट्स, यति साह्रो बेसी खान्छ यिनीहरूले। तर यो खानाको कुरा गरेको होइन, पापको एपिटाइट छ, गलत कुराको एपिटाइट छ। आज हामी हेरौँ निवाजले हामीलाई कुन एरियामा सताएको छ। आज नि निवाजलाई हटाउँ हाम्रो जीवनबाट, निवाजलाई हटाउँ। त्यसले के गर्दैछ, दे हेभ माइटी एपिटाइट बट दे हेभ नेभर इनफ। खरिजुकाको 2जना बहिनीहरू छ अरे, एउटाले पनि भन्छ मलाई देऊ, अर्कोले पनि मलाई देऊ भन्छ। सो उनीहरूले कहिले पनि पुग्यो, बस भयो भन्दैन। सो यो स्पिरिटको बारेमा कुरा गरेको छ वास्तवमा। अनि के भन्दैछ, बट दे आर सेफर्ड हु हेभ नो अन्डरस्ट्यान्डिङ। उनीहरू यस्तो गोठालो हो जसको कुनै पनि समझ छैन। एन्ड दे हेभ अल टर्न इन देयर ओन वेज, आफ्नै बाटो लागेको छ। अनि सबैजनाले फाइदाको लागि मात्रै काम गर्छ, सबैजनाले आफ्नै फाइदा मात्रै खोज्छ। सो यो स्पिरिटभित्र हामी अपरेट हुँदाखेरि चाहिँ नि यो कुराहरू हुन्छ। हामीलाई के फाइदा छ, मेरो आफ्नै इच्छा जे लाग्यो म त्यही गर्छु, कुरा बुझ्नै चाहँदैन, कहिले पनि बस भयो भन्दैन पापलाई। अनि के छ, उनीहरू सधैँ नै स्लम्बर, उनीहरूलाई निदाउनु, ढल्किनु त्यति मात्रै मनपर्छ। एउटा कुनामा डल्लो परेर बसिरहनु मात्रै, भुक्नु पनि सक्दैन,
सधैँ ड्रिमिङ गरिरहेको हुन्छ। त्यसको अर्को साइड हेर्नुहोस् है, एउटा साइड चाहिँ के छ, डरलाग्दो अट्याक गर्ने छ, अर्को साइड चाहिँ के छ, एकदमै डरलाग्दो केही पनि नगर्ने। सो यो चाहिँ स्पिरिट हो। अनि प्रकाशको किताब 22 अध्यायको 15 भनेको छ, आउटसाइड आर द डग्स भनेको छ, तर बाहिर चाहिँ कुकुरहरू, टुनामुना गर्नेहरू, अनि व्यभिचारीहरू, अनि हत्याराहरू, मूर्ति पूजकहरू, अनि जसले चाहिँ खराबी कुरालाई मन पराउँछ अनि त्यसलाई अभ्यास गर्छ। खराब कुरा मात्रै मनपर्छ उसलाई, त्यसलाई मात्रै अभ्यास गर्छ। लुकेर हुन्छ कि चोरेर हुन्छ कि छेलेर हुन्छ, याद राख्नुहोस्, त्यो सबै चाहिँ कुकुरको गन्तीमा बाहिर आउँछ। सो हामीले यो स्पिरिटलाई हाम्रो जीवनबाट हटाउँ। यो स्पिरिटको लागि नि कतिजनाले परिवारलाई हटाउँछ, कतिजनाले आमा बाउलाई हटाउँछ, कतिजनाले आफ्नो विवाहलाई हटाउँछ। यसलाई राख्नुको लागि आज हामी चुज गरौँ केलाई राख्ने। आज मान्छेहरूले नि कुकुरसँग विवाह गर्दैछ, त्यो विवाहको लागि उसले कानुन तोड्नु तयारी छ है। हामी त्यस्तो हुनु हुँदैन। सो बाइबलले भन्दैछ तिमीहरू कुकुर जस्तै एका दुसरालाई टोक्ने पनि नगर भनेको छ, गलाती 5:15 है। तिमीहरू कुकुर जस्तै एका दुसरालाई नटोक र एका दुसराबाट तिमीहरू नाश पनि नहो है भनेको छ। सो यो स्पिरिटले चाहिँ त्यस्तो पनि गर्छ, टोकाटोक पनि गर्छ। सो कुन चाहिँ लेभलमा चाहिँ यो स्पिरिटले हामी सताइएको छौँ। अर्को मान्छेलाई नसोचौँ। हाम्रो खुबी चाहिँ के छ भने, हाम्रो खुबी भन्नु कि हाम्रो घटी के छ, हामी अर्कोलाई सोचिहाल्छौँ यो पो रहेछ त निवास त। भोलिको दिनदेखि कसैलाई निवास भनेर नबोलाउनुहोस् है, प्लिज नबोलाउनुहोस्। हामी बोलाउनु थालिहाल्छौँ, सिधै लेबल लगाइदिन्छौँ। मलाई भनेको छ ए मान्छे त जुन कुरामा अरूलाई न्याय गर्छस् नि तँ पनि आफै त्यसको दोषी छस् है भनेको छ। सो त्यस कारणले गर्दा हामी निवाज अरूलाई नभनौँ। म भित्र चाहिँ निवाजको कुन चाहिँ एउटा क्यारेक्टर छ आज हामी हटाउँ। निवाजले कहाँ फुट होल्ड पाएको छ हामी हटाउँ। त्यसको बादमा अर्को देवताको नाम चाहिँ के रहेछ भन्दाखेरि चाहिँ तार्तक रहेछ। सक्नु आँटेलाई यसलाई सकिहालौँ, सक्नु आँटे। अब मैले बेसी लामो बोल्दिनँ। तार्तक छ, किन यसलाई बुझिराखेको छौँ भने चाहिँ हामीलाई सजिलो हुन्छ। तपाईँले कुनै चिज किन्दाखेरि तार्तक भनेको लेबल देख्नु भने पनि बुझ्नुहोस् ए यो चाहिँ स्पिरिट रहेछ, यो त के हो भनेर चाहिँ त्यतिकै नबस्नुहोस् है। सो यो तार्तक भनेको चाहिँ के रहेछ भने यसको मतलब चाहिँ द प्रिन्स अफ डार्कनेस, अन्धकारको कुमार भनेको रहेछ, अन्धकारको राजकुमार। इफिसीको किताब 5:8 के भन्छ हामीलाई, यसरी भनेको छ, For at one time you were darkness. किनभने एक समयमा तिमी पनि अन्धकार नै थियौ भनेको छ। तिमी अन्धकारमा थियौ भनेको छ, होइन तिमी आफै नै अन्धकार थियौ भनेको छ। हेर्नुहोस् इफिसीको किताब 5:8 भन्छ एक समयमा चाहिँ तिमी आफै नै अन्धकार थियौ। For at one time you were darkness, but now you are the light of the Lord. तर अब चाहिँ तिमी के भएका छौ, तिमी परमेश्वरको ज्योति बनेका छौ। Walk as the children of light. यस कारणले ज्योतिको सन्तान भइकन हिँड। सो यो तार्तक चाहिँ नि, तार्तक चाहिँ 4थो नम्बरमा आउँदो रहेछ उनीहरूले बनाएको देवतामा। अनि मैले कस्मिक पावरमा हेर्दै थिएँ इफिसीको किताब 6:12 4थो नम्बरमा चाहिँ के आउँछ भन्दाखेरि प्रेजेन्ट डार्कनेस आउँछ, वर्तमान अन्धकार नै आउँछ, वर्तमान अन्धकार नै आउँछ। सो यो तार्तकको जुन चाहिँ लेभल छ 4th लेभलमा इफिसीको किताब 6:12 पनि हाम्रो 5वटा शत्रुमा जुन चाहिँ वर्तमान अन्धकार छ त्यो पनि 4थो नम्बरमै आउँछ। यहाँ पनि उनीहरूले जुन चाहिँ बनाएको छ त्यो पनि 4थो नम्बरमै छ। यो कोइन्सिडेन्स होइन, दिस इज नट अ चान्स, यो चाहिँ कोरिलेसन हो, यो चाहिँ सम्बन्ध हो, सम्बन्ध। सो के भन्दैछ, तार्तक भनेको चाहिँ प्रिन्स अफ द डार्कनेस। इफिसीको किताबले भन्छ तिमी एक समयमा चाहिँ के थियौ, अन्धकार थियौ। इफिसीको किताब 2:1-3 6वटा कुरा भनेको छ। यहाँ के भनेको छ, एन्ड यु वर डेड इन ट्रेसपास एन्ड सिन। तिमी एक समयमा तिम्रो पाप र अधर्ममा मरेका थियौ। इन विच यु वन्स वक्ड फलोइङ द कोर्स अफ द वर्ल्ड, जसमा चाहिँ तिमी यो संसारको नियमहरूलाई मार्गलाई चुनेर तिमी हिँड्ने गर्थ्यौ। फलोइङ द प्रिन्स अफ द एयर। सो तार्तकलाई के भनेको छ अघि, प्रिन्स अफ डार्कनेस भनेको छ। सो के भन्दैछ, तिमीले तार्तकलाई पछ्याइरहेको थियौ। अनि के भन्दैछ, द स्पिरिट द्याट इज नाउ एट वर्क इन द सन्स अफ डिसओबिडियन्स। तार्तकको स्पिरिट चाहिँ नि इज द स्पिरिट अफ डिसओबिडियन्स, याद राख्नुहोस् है। सो तपाईँले नि कास्ट आउट गर्दै गर्दाखेरि नि डिमन्सलाई चिन्नु हो भने चाहिँ
एउटा अनआज्ञाकारिताको स्पिरिट छ नि, त्यो चाहिँ कसको स्पिरिट रहेछ? कसको रहेछ? तार्तकको। याद राख्नुहोस्, हामी अनआज्ञाकारी छौँ नि, प्रभुको आत्मा छैन त्यो मान्छेमा। मेरो जुन एरियामा म अनआज्ञाकारी छु, त्यो एरियामा चाहिँ केले अपरेट गर्दैछ? तार्तकले काम गर्दै गरेको हुन्छ। जुन एरियामा चाहिँ म आज्ञाकारी नै छुइनँ, त्यहाँ चाहिँ तार्तकले काम गर्दै गरेको हुन्छ। सो बाइबलले भन्दैछ तिमीहरू पनि एक समयमा चाहिँ त्यस्तै कुराहरूमा थियौ, त्यही कुराहरूमै थियौ। सो अब चाहिँ के भयो? अब चाहिँ तिमीहरू बदलेका छौ है। सो बाइबलले भन्दैछ त्यो स्पिरिट चाहिँ अहिले सन्स अफ डिसओबिडियन्समा काम गर्छ। अनआज्ञाकारिताको पुत्रहरूमा चाहिँ त्यही आत्माले काम गर्दो रहेछ। अनआज्ञाकारी हामी बन्छौँ भने, याद राख, नानीहरू पनि छ यहाँ, जवानहरू पनि छ, किशोरहरू पनि छ, याद राखौँ। अनआज्ञाकारिताको आत्मा चाहिँ कुन चाहिँ रहेछ? तार्तक हो। तार्तक है। त्यो चाहिँ कस्तो रहेछ भने नि, त्यसको अनुहार हेऱ्यो भने चाहिँ खच्चड रहेछ। आदि चाहिँ आदि खच्चड, आदि मान्छे। अन्त त खच्चड जस्तो नहो है भन्छ नि, आदि खच्चड आदि मान्छे। तार्तक चाहिँ तपाईँले देख्दै हुनुहुन्छ, यो खच्चड हो, आदि आदि मान्छे हो। सो के भयो? अब यो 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 तार्तक चाहिँ के हुँदैछ? अब त्यसले चाहिँ त्यसरी काम, खच्चड होइन, सरी मलाई माफ गर्नुहोस्, खच्चड होइन, गधा रहेछ, गधा गधा। सो हामी गधा नै हो नि प्रभुलाई बोक्ने बनिनुपर्छ है, तर हामी तार्तकलाई बोक्ने चाहिँ हुनु हुँदैन हामी है, तार्तकलाई बोक्ने हुनु हुँदैन। सो बाइबलले भन्दैछ सन्स अफ डिसओबिडियन्समा, अनआज्ञाकारिताको पुत्रमाथि। अब हेर्नुहोस् है, यो वचन स्क्रिप्चरल छ, अहिले हामीले सिक्दै गरेको कुरा, किनभने वचनमा यो कुरा लेखेको छ। अनि यहाँ भन्दैछ एमङ हुम वी वान्स लिभ इन द प्यासन अफ अवर फ्लेस, जसहरूको बिचमा हामी पनि शरीरको अभिलाषामा एकपल्ट जिउने गर्थ्यौँ। क्यारिङ आउट द डिजायर अफ द बडी, शरीरकै अभिलाषालाई बोकिकन हामी के गर्थ्यौँ? हामी हिँड्थ्यौँ। एन्ड वर बाई नेचर द चिल्ड्रन अफ ऱ्याथ, अनि हामी स्वभावले नै हामी क्रोधको सन्तान बन्नेका थियौँ। क्रोधको सन्तानले क्रोध देखाउँछ, क्रोधको सन्तान क्रोधमा पर्छ। याद राख्नुहोस् है, क्रोधको सन्तानले जे हो, जसको सन्तान हो उसले त्यही बेहोरा देखाउँछ नि त। सो क्रोधको सन्तान चाहिँ जहिले पनि क्रोधी हुन्छ, तर त्यसको अन्त पनि क्रोधमा नै हुन्छ। अनि बाइबलले चाहिँ हामीलाई भनेको छ हामी चाहिँ रगत र मासुसँग लड्दैनौँ, तर पाँचवटा कुरामा चौथो नम्बरमा चाहिँ भनेको छ प्रेजेन्ट डार्कनेस। सो यो तार्तक भनेको चाहिँ के अरे? द प्रिन्स अफ द डार्कनेस। सो यो डिमन्सहरू चाहिँ के गरे? उनीहरूले पुज्न थाल्यो। यो डिमन्सहरूलाई पुज्दाखेरि हाम्रो बेहोरा पनि त्यस्तै नै हुन्छ, त्यही बेहोरा नै हामी पनि मेनिफेस्ट गर्न थाल्छौँ। सो एउटा प्रश्न सोध्नु पऱ्यो म तपाईँहरूलाई, कि एउटा मान्छे प्रभुमा हिँड्दा हिँड्दा त्यो मान्छे डिमन उसको जीवनमा अपरेट गर्न सक्दो रहेछ? हजुर, सक्छ। त्यसले गर्दाखेरि हामी यो नभनौँ म चाहिँ एक्सेप्सन हो भनेकन। हामी एक्सेप्सन बनिन चाहन्छौँ भने चाहिँ यसलाई हाम्रो जीवनबाट हामीले हटाउनुपर्छ। यसलाई चाहिँ नि हाम्रो जीवनबाट हामी कम्प्लिटली रिमुभ गर्नुपर्छ। हामी यसलाई रिमुभ गर्दैनौँ, तर यसलाई नै राखिरहन्छौँ, तार्तकलाई राखिरहन्छौँ। अनि हामी फेरि अर्को मुखले प्रार्थना पनि गर्छौँ, त्यहाँ के आयो? असीमा पनि आयो, नर्गेल पनि आयो, के आउनु छ सबै आउनु थालिहाल्यो, त्यसले भटाफट ल्याउनु थाल्छ। सो हामी आफैलाई चेक गरौँ आजको बेलुकी हामी प्रार्थना गर्दाखेरि। सो लास्ट देवता छ, त्यसलाई चाहिँ सेप्राभाइट्सको चाहिँ त्यसलाई चाहिँ के भनेको रहेछ भन्दाखेरि चाहिँ तिनीहरूले चाहिँ के बनायो भन्दाखेरि चाहिँ त्यसले चाहिँ अद्रमेलेक र आनामेलेक बनाएको छ। तर यसको बारेमा चाहिँ म तपाईँलाई नेक्स्ट विक बताउँछु, किनभने टाइम निकै गइसक्यो, हाम्रो प्रार्थना डिस्टर्ब हुन्छ होला। सो यो टाइमलाई म अनर गर्न चाहन्छु, किनभने मलाई दिएको समयभन्दा 15 मिनट बेसी बोलिसकेको छु, मलाई माफ गर्नुहोस्। तर नेक्स्ट विक चाहिँ म तपाईँलाई यसको बारेमा बताउन गइरहेको छु। सो तपाईँहरू सबैजना नेक्स्ट विक होल नाइट प्रेयरमा तपाईँ ट्युन हुनुहोस् है। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्।